शेरबहादुरजीसँग त आँखामा आँखा जुदाएर भन्नुपर्छ, तपाईँ काङ्ग्रेसको हितमा हुनुहुन्छ कि प्रचण्डको हितमा हुनुहुन्छ। बिपी कोइरालाले सरेन्डर गरे, सारा देश चाहिँ पञ्च भएको होइन, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेर गीत गाएको होइन हिजो। भोलि गएर लोकतन्त्रको हरण गर्ने भनेको नेपालमा जन्मिने पुटिन भनेको चाहिँ प्रचण्ड हो, पुष्पकमल दाहाल हो। यो काङ्ग्रेस पार्टीको नेता सुहाउँदो व्यक्ति चाहिँ शेरबहादुर देउपा होइन। शेरबहादुरजीलाई सम्झाउनुपर्छ, तपाईँ प्रचण्डको चाहिँ घुर्की नसुन्नुहोस्। मेयर जस्तो मान्छे फिल्डमै उत्रिएर तपाईँ इन्जिनियर ब्याकग्राउन्डको मान्छे आउनु भनेको नेपालमा एउटा नयाँ चाहिँ प्रयोग भइरहेको छ। आवाजविहीनहरूको आवाज पनि चाहिँ बालेन हुनुपर्छ। द राइज एन्ड फल अफ नेसन भन्ने किताब छ, म त्यो किताब पढ्नको लागि जसले भन्छ केपी बा ल्याउनुपर्छ, जसले भन्छ फेरि देउपा ल्याउनुपर्छ, या जसले भन्छ प्रचण्डलाई ल्याउनुपर्छ। एउटा राजा फ्याँकेर 100 होइन 1000वटा राजाहरूलाई चाहिँ यहाँ चाहिँ बस्ने अवस्था सिर्जना गरियो। मलाई लाग्यो किन म यो देशको नागरिक भएर बसिरहेको छु, मैले अवसर पाएर पनि म किन अमेरिकातिर गइनँ होला भन्ने मलाई जब म नेपालको सरकारी कार्यालय छिर्छु तब मेरो दिमागमा यो कुरो आइरहेको हुन्छ। नेपालमा यी बुढाहरूबाट देश चल्दैन। केपी ओलीले आफ्नो कार्यकर्ताहरूमा ऊर्जा भरिरहेका छन्, हामी एक्लै लड्छौँ भनेर। यो पोलिटिक्स हो। 7 वर्षदेखि काङ्ग्रेसको सभापतिले आधी सिट चाहिँ कम्युनिस्टलाई दिने, त्यो पनि हार्ने र लगेर एमालेको पोल्टामा बुझाउने। माओवादीले अहिले एक्लै चुनाव लड्यो भने 20 सिट जितेछ भने एक्लै लड्दाखेरि उसलाई थाहा छ, त्यसैले उसले काङ्ग्रेससँग गठबन्धन गर्दैछ। कीर्तिपुर जस्तो ठाउँमा जो कम्युनिस्टको गढ भन्थे प्रचण्ड हारेको होइन र, चितवन जानु पर्यो, छोरीलाई त्यहाँ चाहिँ पहिला प्रयोग गरे उनले, आफ्नो छोरीलाई। काङ्ग्रेसको शरणमा परिरहेका छन् आफू जित्नलाई, अनि त्यस्तो मान्छेले काठमाडौँमा चाहिँ अहिले काठमाडौँमा उठ्नु त प्रचण्ड। यहाँलाई म एभरेस्ट नेपालमा हार्दिक स्वागत गर्छु। एभरेस्ट टिमलाई पनि धन्यवाद छ, तपाईँहरू चाहिँ पटक पटक आइरहनुहुन्छ है, मलाई पनि घरैमा बसेर बोल्ने अवसर दिनुहुन्छ। एभरेस्ट टिभीलाई धन्यवाद छ। अब हामीलाई पनि कहिलेकाहीँ त स्टुडियोमा बसेर बोल्ने अवसर जुरे त्यो पनि राम्रै हुन्थ्यो। खैर ठिकै छ, विषयवस्तु जनतासँग पुग्नु पर्यो। अहिले काठमाडौँ महानगरपालिकाका मेयरको कार्यशैलीलाई लिएर आलोचना पनि छ र समर्थन पनि भइरहेको छ। यहाँले यो कुराहरूलाई कसरी निहालिराख्नु भएको छ, यहीँबाट म विषयवस्तुको प्रवेश गर्छु। होइन, मेरो आलोचना पनि छैन, समर्थन पनि छैन। पहिलो कुरा त मेरो के छ भन्दाखेरि चाहिँ अब अहिलेको मेयरप्रति मेरो पुरा समर्थन छ। दुईटा कुरामा, मेयर जुन ढङ्गले चुनिएर आएका छन् र जुन ढङ्गले उनले काम गर्ने सक्रियता ऊर्जा फिल्डमा उत्रेर देखाएका छन्, त्यो नेपालमा अहिलेसम्म चाहिँ कार्यकारिणी पदमा पुगेको मानिसहरू मुस्किलले कोही चाहिँ फिल्डमा आएका छन्। फिल्डमा आजकल चाहिँ नगरपालिकाको चाहिँ प्लम्बरलाई त भेटिन छोडिसकियो होइन, उनीहरू त आउँदैनन्। प्राधिकरणका पनि चाहिँ यो बिजुली कनेक्सन गर्ने आउँदैनन्, त्योभन्दा मुनिका आउँछन् भने मेयर जस्तो मान्छे फिल्डमै उत्रिएर तपाईँ इन्जिनियर ब्याकग्राउन्डको मान्छे आउनु भनेको नेपालमा एउटा नयाँ चाहिँ प्रयोग भइरहेको छ। अब भइरहेको बालेनको काम कारबाहीहरू दुई किसिमको हुन्छ क्या। एउटा ल एन्ड अर्डरको इस्यु हुन्छ, जसलाई चाहिँ सिंहदरबारभित्रै या चाहिँ नगरपालिकाभित्रै बसेर चाहिँ सम्बोधन गर्न सकिन्छ। कसैले ल एन्ड अर्डर चाहिँ डिस्टर्ब गरेको छ, कानुनको पालना गरेको छैन भने त्यसलाई चाहिँ ती गएर डिस्टर्ब गर्न सकिन्छ र त्यसलाई कानुन नियमअनुसार त्यसलाई सजाय दिन सकिन्छ। अर्को केही मानवीय कुराहरू हुन्छन्। मानवीय कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेयर आफै पुग्छन्। जस्तो अमेरिकन राष्ट्रपति कुनै स्कुलको समारोहमा जान रुचाउँछन्, त्यहाँ केटाकेटीहरूलाई गएर चाहिँ ब्याकअप गर्छन् होइन। थाहा होला त्यहाँ चाहिँ राष्ट्रपतिको नाममा थुप्रै चाहिँ केटाकेटीहरूलाई पुरस्कार दिइन्छ बेस्ट स्टुडेन्ट भनेर। अहिलेको दुईटा पक्षमा हेर्दा बालेनको चाहिँ ल एन्ड अर्डरको इस्युमा सख्त हुनुपर्छ, सबै कानुनको चाहिँ लागि समान चाहिँ छन् भन्ने कुराको मेसेज दिनको लागि यो पर्याप्त छ, गरिरहेका छन्, गर्नुपर्छ। तर सँगसँगै के हुन्छ भने ल एन्ड अर्डर मिच्ने चाहिँ को हो, त्यसको ओरिजिन कहाँबाट भइरहेको छ र त्यो ओरिजिन चाहिँ शक्तिशाली व्यक्तिबाट भइरहेको छ र उसलाई चाहिँ बालेनको अहिलेको एक्सनले चाहिँ केही न केही चाहिँ पनिस गरिरहेको होला। तर त्यसको रियाक्सनमा चाहिँ एउटा ठुलो जमात चाहिँ जसको चाहिँ अब खान लाउन परिवार पाल्न त्यसैबाट चाहिँ गइरहेको छ, त्यो मानवीय पक्षलाई चाहिँ रियाक्सन हुन नदिनको लागि चाहिँ बालेनको सक्रियता चाहिँ सबभन्दा बढी खाँचो छ। घरधनीबाटै क्षतिपूर्ति असुलपर गर्ने पनि भन्ने कुराहरू त आएको छ। होइन, अहिले त बिचल्लीमा पऱ्यो नि त। सही कुरा छ नि, दसैँको मुखमा
यतातिर कोरोनाको यत्रो मारमा किन राज्यले जागिर दिँदैन के राज्यले चाहिँ नोकरी क्रिएट गर्न सक्दैन जब क्रिएट गर्न सक्दैन नेपालमा आफैले जब क्रिएट गर्नुपर्छ अब त्यो जब क्रिएट गर्ने जहाँ ठाउँ छ त्यहाँ स्पेस छैन त्यहाँ के छ भने स्पेस छैन एउटा सानो सटर भाडामा लिनु पर्यो भने पनि 20,000 रुपियाँ 30,000 रुपियाँ भन्छ कसैले फुटपाथमा बसेर रोजगारी गरिरहेका छन् कसैले चाहिँ पेटीमा होलान् कसैले एउटा सानो चाहिँ सटर ऐलानी जग्गामा होलान् कसैले कुनै न कुनै किसिमले अहिले नेपालमा रोजगारी चाहिँ सिर्जना गरेर काठमाडौँमा बाँच्ने आधारहरू खोजिरहेका छन् र मान्छेले बाँच्नको लागि हैन नेपालमा चाहिँ राजनीतिक स्वतन्त्रता त छ आर्थिक स्वतन्त्रता त छैन आर्थिक रूपले नेपालमा जोसँग जति सम्पत्ति छ जुन ढङ्गले छ यत्र तीनवटा क्रान्ति भए नेपालमा चाहिँ राजतन्त्रले भारदार तन्त्रले या अरू कुनै पञ्चायत तन्त्रहरूले जसले चाहिँ करोडौँ अरबौँ रुपियाँ कमाएर थुपारेका छन् तिनीहरूलाई त संवैधानिक रूपमै चाहिँ ग्यारेन्टी के गरिदियो भने व्यक्तिको निजी सम्पत्ति भनिदियो त्यो निजी सम्पत्ति हो र हैन निजी सम्पत्ति होइन नि त्यो त सार्वजनिक सम्पत्तिलाई निजी बनाएका हुन् त्यहाँ कोत पर्वा मचाउनु पर्छ कि पर्दैन अर्को पनि साइड छ नेपालमा पैतृक सम्पत्तिको नाममा धेरै ठुलो सम्पत्तिमाथि चाहिँ सीमित व्यक्तिहरूको कब्जा छ खास गरी ल्यान्डमा हैन त त्यसलाई चाहिँ कुनै न कुनै किसिमले एड्रेस गर्नको लागि यो अहिलेसम्म भएका 3टा क्रान्तिले सम्बोधन गरेन विश्वप्रसाद कोइरालाको 7 सालको क्रान्तिले अलिकति सम्बोधन गर्न खोज्यो हैन त्यसमा चाहिँ अब वीरता उन्मूलन गरेर जमिनदारी उन्मूलन गर्दै थियो अलिकति केही जग्गा र जङ्गलहरू राष्ट्रियकरण गर्दै थिए तर यताको यो दुईटा जुन परिवर्तन भइरहेका छन् राजनीतिक परिवर्तनहरू यो त इलिट 46 सालको परिवर्तन चाहिँ मतलब इलिट परिवर्तन भयो एउटा हुने खानेहरूले चाहिँ परिवर्तन अझ त्यसलाई त जिन परिवर्तन भन्थे के जिन लाउनेहरूले परिवर्तन गरेका भन्थे 62-63 को आन्दोलन चाहिँ एउटा व्यापक र बृहत आन्दोलन थियो क्रान्तिको त्यो पृष्ठभूमिले बाट चाहिँ जे पनि परिवर्तन गर्न सकिन्थ्यो परिवर्तन त भयो राजनीतिक मात्रै तर एउटा राजा फ्याँकेर 100 होइन 1000 वटा राजाहरूलाई चाहिँ यहाँ चाहिँ बस्ने अवस्था सिर्जना गरियो हजुर अब त्यसले गर्दा के भयो भनेर भन्दाखेरि चाहिँ नेपालमा यो 62-63 को आन्दोलनले जस्तो चाहिँ गलत बाटो र दिशा लिएको अर्को आन्दोलन छैन 7 साल पनि होइन 46 साल पनि होइन यो आन्दोलनकारीहरू यति चाँडै स्खलित भए र यति चाँडै तिनीहरूको नैतिक राजनीतिक आर्थिक पतन भयो त्यो कारणले गर्दा के हो भने सारा मानिसहरूले त्यसको विकल्प चाहिँ शान्तिपूर्ण रूपमा ब्यालेटबाट चाहिँ बालेनलाई खोजे स्वतन्त्रहरू अब यो काङ्ग्रेस हेरियो 7 सालको क्रान्तिबाट 36 सालको जनमत-सङ्ग्रहमा 46 सालको परिवर्तनमा एमाले पनि सँगसँगै आएको छ काङ्ग्रेस सँगसँगै 62-63 को आन्दोलनमा चाहिँ माओवादी हेरियो मधेसवादी हेरियो त यी सबै वादीहरूलाई चाहिँ तोडेर चिरेर केही सचेत मानिसहरूले सहर बेस मानिसहरूले यिनीहरूबाट हुँदैन बालेनबाट हुन्छ भन्ने हो अब बालेनले अपार सम्भावना बोकेको हो नेपालको राजनीतिको चाहिँ काया पलट गर्नको लागि बालेन जस्ताहरूले त्यो अपार सम्भावना भनेको चाहिँ के हो भने यी भइरहेका राजनीतिक पार्टीहरूको बेथिति र भ्रष्टाचारलाई लिएर एउटा वैकल्पिक राष्ट्रिय राजनीतिक शक्ति बन्ने सम्भावना चाहिँ थियो बालेनै बन्नुपर्छ भन्ने होइन जनताको चेतना र राष्ट्रिय चरित्र त्यतापट्टि जाँदै थियो किनभने यी पार्टीहरूले दिएको राष्ट्रिय चरित्र अत्यन्तै चाहिँ भ्रष्ट हैन भनि नसक्नुको दुर्गन्धित यो अवस्थामा गइरहेको बेलामा एउटा राष्ट्रिय चरित्र पनि म चेन्ज गर्दछु र त्यो फ्रेस चेन्ज गर्दछु फ्रेस चाहिँ स्लेट लिएर आएको छु यहाँ म छुट्टै लेख्दछु भन्ने मान्छेले धेरै कुरा सोचेर सम्झेर काम गर्नुपर्छ यहाँले चाहिँ म बालेनको यो मुभमेन्टमा चाहिँ हैन एडमिनिस्ट्रेटिभ चाहिँ ल एन्ड अर्डरमा त्यसलाई पनिस गर्ने कुरामा मेरो 100% समर्थन छ तर म ती मानवीय पक्षहरूलाई केलाएर जब हेर्दछु जब एउटा मान्छे चाहिँ आफ्नो केटाकेटी लालाबाला लिएर अछाम र बाजुराको दुर्गम जिल्लाबाट यहाँ आएर मकै पोलेर बाटोमा बस्दछ हैन जब मधेसको एउटा सिराहाको एउटा मुसर टोलीबाट या चमार टोलीबाट एउटा मधेसी समुदायको मानिस यहाँको फुटपाथमा आएर जुत्ताको फुट पलिस गर्न बस्दछ भने उसले त्योसँग जोडिएको उसको केटाकेटीहरूको भविष्य हुन्छ त्यो भविष्य राज्य त्यहाँ नपुगेको हुनाले यिनीहरू काठमाडौँमा आइपुगेका हुन्
बालेनले या मेयरले यो आयामलाई नबुझ्दाखेरि मेरो लागि यो फाइदाजनक छ। बालेनले चाहिँ फुटपाथ क्लियर गरिदिएको, काठमाडौँलाई सफा पारिदिएको होइन। यहाँ खाजा घर मात्रै चाहिँ झन्डै 5-6 हजार छन् काठमाडौँमा। काठमाडौँमा फोहोरको एउटा ठुलो स्रोत चाहिँ यहाँको खाजा घर छ होइन। त्यो 5-6 हजार खाजा घरमा चाहिँ झन्डै 5-6 लाख मान्छेले चाहिँ खान्छन् होला होइन। त ती सबै के हुन् त? ती सबै के हुन् भने एक ढङ्गले बाहिरबाट आएका सस्तो जीवनको लागि र आफ्नो केटाकेटीको सुरक्षा र शिक्षाको राम्रो शिक्षाको लागि यहाँ आएर मेहनत गरेर बसिरहेका छन्। अब त्यसलाई नगरपालिकाले सबै ढङ्गले सम्बोधन गर्न सक्दैन। 35 दिनसम्म सूचना जारी गरियो तर कोही पनि व्यक्ति सम्पर्कमा आएन। त्यो तितो यथार्थ हामीसँग छ भनेका छन् यहाँले। होइन, यस्तो छ। अब यसलाई अझ उदाहरण दिउँ होला। सूचना जारी कसको नाममा भयो भन्दाखेरि चाहिँ त्यो जग्गा धनी या त्यो अपार्टमेन्ट धनी या त्यो ल्यान्ड अनरको नाममा जग्गा धनी भयो होला होइन। कुनै कम्प्लेक्स धनीको नाममा त्यहाँ बस्ने को छ, त्यसको आसपासमा बसेर व्यापार गर्ने को छ भने त्यो अत्यन्तै चाहिँ सीमान्तकृत मानिसहरू छन् जो आफ्नो चाहिँ 24 घन्टामा 18 घन्टा त्यहाँ बसेर काम गर्छन्। बाँकी 6 घन्टा आफ्नो केटाकेटीहरूलाई लुगा लगाइदिने, नुहाइदिने, गएर चाहिँ भाँडा मोल्ने, भात पकाउने, तरकारी किन्नेछन्। तिनीहरूलाई नगरपालिकाको सूचना त्यो ल्यान्ड अनरबाट चाहिँ पुग्छ भन्ने कुराको अगर त्यो कल्पनामा चाहिँ बालेन छन् भने बालेनले नेपालको सामाजिक विज्ञानको डाइनामिक्स चाहिँ बुझेका रहेनछन्। सामाजिक विज्ञान नबुझिकन राजनीतिक विज्ञान र चाहिँ सुशासन बुझिँदैन। तर कानुनको बागडोर सम्हालिसके पछाडि ती मानवीय पक्षहरूलाई केलाउँदै अगाडि बढ्ने कि कार्यान्वयनमा गएर फिल्डमा उत्रिसके पछाडि त्यस पछाडिको समाधान खोज्ने भन्नेमा पछि समाधान खोज्ने पहिला कार्यान्वयनमा उत्रिने भने जस्तो देखियो अल्फाबिटा हान्दाखेरि चाहिँ। त्यो दुइटै मिल्दैन। दुइटै कुराको सन्तुलन चाहिँ लिएर हिँड्नुपर्छ बालेनले। बालेनलाई खालि यहाँ चाहिँ कानुन तोड्नेहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने कुरामा 100% हामीले सपोर्ट गर्नुपर्छ। यो प्रकरणमा नि तर कानुनको दायराभन्दा बाहिर कानुन जसले त्यहाँ चाहिँ काम गरिरहेको छ त्यसले कानुन पालन गरेर छ। उसको कानुन भनेको त घर धनीले उसलाई चाहिँ घर दियो, ठाउँ दियो, स्पेस दियो र तँ यहाँ गरिखा भनेर चाहिँ उसलाई जिम्मा लगाइदियो। उसलाई अब नगरपालिकाको कानुन, यहाँको बाटोको चाहिँ चौडाइ कति छ, फुटपाथको चाहिँ नियम के छ, त्यो बाजुराबाट आउनेलाई के थाहा हुन्छ? बाजुराबाट आउनेलाई, त्यो नेपाली नागरिकलाई या सिराहाको चाहिँ चमार टोलबाट आउने त्यो चमारलाई के थाहा हुन्छ भने मेरो 2-3टा बच्चा छन्, मैले यिनीहरूलाई काठमाडौँमा मेहनत गरेर पसिना चुहाएर पालेर राम्रो शिक्षा स्वास्थ्य दिनुपर्छ भन्ने थाहा हुन्छ। त्यसै कारणले राज्यसँग एक्सेस भएकाहरूले कानुन मिचेका छन्। नेपालमा 2 थरीका मानिस छन्। पहिला यो कुरा छुट्याइहालौँ। एउटा यस्तो छ जसको राज्यमा पहुँच छ, म छु त्यस्तो, तपाईँ हुनुहुन्छ। मिडियाबाट बोलेर त्यहाँ जाँदाखेरि चाहिँ भाषा संस्कृति र विरासतबाट त्यो पाइहालेको छ। राज्यसँग पहुँच हुनेहरू नेपालमा 100 भन्दा करप्ट छन्। यो पपुलेसन नेपालमा 10% छ। त्यो 10%मा पनि चाहिँ त्यसको 100 गर्ने हो भने त्यो 80% काठमाडौँमै छ। यसलाई कुनै कानुन नियम लाग्दैन। यसले कानुन तोड्नको लागि कानुन चाहिँ पढेको हुन्छ, कानुन तोड्नको लागि कानुनसँग खेलेको हुन्छ। तर आम नेपाली जनता चाहिँ जसको राज्यसँग पहुँच छैन तिनीहरूले चाहिँ राज्यबाट प्रताडना पाइरहेका हुन्छन्। यहाँ अहिले 2 किसिमको भयो। एउटा राज्यसँग पहुँच हुने अल्फाबिटाको मालिक होइन, उसमाथि चाहिँ अलिकति चोट पुग्दाखेरि एमालेका नेताहरू कराए होइन। अर्को राज्यसँग कुनै पहुँच नभएका ती हजारौँ चाहिँ मानिसहरू जो रोजगारी गरेर खाइरहेका छन् तिनीहरूको आवाज कसले बोल्यो? तिनीहरूको आवाज त खास कसैले बोलेको छैन। त्यो आवाजविहीनहरूको आवाज पनि चाहिँ बालेन हुनुपर्छ। बालेनको भोटर चाहिँ आर्मी कम्प्लेक्सको चाहिँ मालिक होइन। बालेनको भोटर चाहिँ ती आवाजविहीनहरू चाहिँ बालेनका भोटर हुन्। आफ्नो कन्स्टिट्युएन्सीलाई कसरी म्यानेज गर्ने, कसरी यो चाहिँ पार्टी, यो अहिले चलिरहेको यो 2-4वटा मेजर पार्टीहरूको चाहिँ भ्रष्ट आचरण र चाहिँ खस्किएको राष्ट्रिय चरित्रबाट चाहिँ स्वतन्त्रकै मुभमेन्टबाट पनि एउटा राष्ट्रिय चरित्र निर्माण गर्ने भन्ने कुरामा सबैभन्दा गम्भीर र चिन्तनशील चाहिँ बालेन हुनुपर्छ। अब यो प्रकरणमा जस्तो
काठमाडौँ मलको घटना हेर्दा त्यो कर्मचारी सञ्चय कोषको अलि राजधानी विभागले उसले बेसमेन्टभरि त्यहाँ सबै अरू काम लगाउँदो रहेछ, त्यो पछि खाली गर्यो बाध्य भएर जब महानगर पुग्यो त्यस पछाडि सरकारी निकायहरूले नै सबभन्दा पहिला नियमको पालना गरेका रहन्छन्। प्राइभेटमा हामी पछि आउँला। त्यो हिसाबले हेर्दाखेरि पछि उनीहरूले हतार हतार स्वीकार गरे, सुधार गरे भनेपछि एक्सनमा नउत्रिकन त्यसको रियाक्सन पनि देखिँदो रहन्छ नि त भन्ने एउटा मेसेज त्यसरी हेर्न सकिन्छ कि सकिँदैन? नेपालमा सरकारमा बस्ने र सरकारी निकायहरू सबैभन्दा भ्रष्ट छन्। यहाँ आम नागरिक 80% नेपाली कहाँ भ्रष्ट छ र? तपाईँ अब यो अहिले जुन चाहिँ तपाईँले चाहिँ राजधानी विभाग भन्नुभयो, त्यहाँ चाहिँ त्यो कसको लागि हो? त्यो राजधानी विभाग आजको दिनमा त्यो रेमिटेन्समा पैसा यहाँ नेपाल पठाउनेहरूको लागि हो। त्यहाँ बस्ने कर्मचारीहरूको त्यो राजधानी विभाग त होइन नि। यो दिमागै खराब छ यहाँ कतिपय ब्युरोक्रेट्सहरूको। उनीहरूलाई राजधानी विभागमा बस्ने कर्मचारीहरूलाई यो हाम्रो हो जस्तो लाग्छ। हामीले यहाँ जे गरे पनि हुन्छ भन्ने लाग्छ र त्यसैको उदाहरण त्यही हो। एक्चुअली राजधानी विभाग भनेको चाहिँ ती चाहिँ युवाहरूको हो जो त्यहाँ राजधानी लिएर यो देश पाल्नको लागि आफ्नो परिवार घर छोडेर बाहिर गरिरहेका छन्। तिनीहरूको त्यहाँ अपमानको डिग्री हेर्नुभयो भने चाहिँ आँखाबाट आँसु चुइछ। रातभर एउटा पासपोर्टको लागि गएर लाइन बसिरहेको छ। सम्पूर्ण सरकारी निकायहरूलाई को कामलाई चाहिँ प्राइभेट सेक्टरमा दिए भने जति चाँडो दिन्छ नेपालको यो देशको उन्नति र प्रगति त्यति चाँडै हुन्छ। नेपालमा केही पनि चाहिँदैन, कर पनि चाहिँदैन, भन्सार पनि चाहिँदैन, राजधानी पनि चाहिँदैन। यो सबै कुरा एक ढङ्गले प्राइभेट सेक्टरलाई जति चाँडो दिन्छ, लाइसेन्स भयो, जेमा अहिले चाहिँ नेपालमा चाहिँ म्यासिभ करप्सन छ नि होइन। त्यसैले भन्छु स्टेट यति धेरै छ कि जहाँ पनि छ। राज्य हामीमाथि यसरी चढेको छ है, कर लिन पनि दुःख दिन पनि होइन। राज्यले जतिको दुःख कसले दिएको छ होला यो देशमा चाहिँ आम नागरिकलाई, कोही राज्यबाट बेनिफिटेड पनि होला नि। त्यसै कारणले तपाईँले राजधानी विभाग भन्नुभयो, म त कुनै पनि चाहिँ अब कुनै सरकारी कार्यालयमा छिर्नुहोस् त सेवा लिनलाई, त्यहाँ पहिला बिचौलिया आउँछ। अनि त्यो प्रवृत्तिको पार्टमा भयो। मैले भन्नु खोजेको जबसम्म बिचौलियासँग सुधार गरौँ नि, तपाईँले बिचौलियासँग जबसम्म डिल गर्नुहुन्न तबसम्म चाहिँ त्यो कर्मचारीहरू कुर्सीमा कोही पनि भेटिँदैन। यहाँनिर चाहिँ बालेनको चिन्ता के हुनुपर्ने हो भने नगरपालिका, म विराटनगर नगरपालिकाको चाहिँ एकपटक 5 वर्षसम्म सल्लाहकार थिएँ हजुर होइन। मैले त्यो विराटनगर नगरपालिकाको जुन ढङ्गको त्यहाँको कर्मचारी तन्त्र देखेँ 300-400 को, त्योबाट विराटनगरको विकास कहिले पनि हुन सक्दैन। विकास पनि हुन सक्दैन थियो, त्यहाँको ल एन्ड अर्डर पनि मेन्टेन हुन सक्दैन थियो, त्यहाँ क्वालिटी नै थिएन। मूर्खहरूको जमात चाहिँ त्यो विराटनगर नगरपालिकामा मैले मुस्किलले कोही मान्छे त्यहाँ चाहिँ एमए पास गरेको भेट्थेँ, मुस्किलले कोही, सबै पोलिटिकल कनेक्सनबाट जाहिर खान आएका थिए। मलाई थाहा छैन यहाँ कस्तो छ। काठमाडौँ नगरपालिकामा मेरो आफ्नो पर्सनल अनुभव के छ भने मलाई छिर्नु नपरोस् होइन। मैले एकाधपल्ट त्यहाँ छिर्नु पर्दाखेरि चाहिँ मलाई लाग्यो किन म यो देशको नागरिक भएर बसिरहेको छु, मैले अवसर पाएर पनि म किन अमेरिकातिर गइनँ होला भन्ने। मलाई जब म नेपालको सरकारी कार्यालय छिर्छु तब मेरो दिमागमा यो कुरो आइरहेको हुन्छ। केही राम्रा पनि छन्, केही मानिसहरू नागरिकप्रति जिम्मेवारी बोध गर्ने पनि छन्, तर 90% के छन् भन्दाखेरि चाहिँ नेपालमा कर्मचारी तन्त्र चाहिँ यो त ओभरनाइट पञ्चायत आयो कसैलाई फालेन, 62-63 को आन्दोलनले पनि कसैलाई फालेन, अनि उनीहरू त राजाभन्दा राजा भइहाल्यो नि। त बालेनको अहिलेको यो सम्पूर्ण चाहिँ 5 वर्षको कार्यकालमा पहिलो सुधारको चाहिँ प्रक्रिया सुरु गर्नुपर्थ्यो आफ्नै चाहिँ घरबाट। त्यो हो नगरपालिका। नगरपालिकामा त्यस्तो मतलब करप्ट मेसिनरी, त्यस्तो इन्कम्पिटेन्ट चाहिँ पर्सनहरू राखेर उसले आफै कुदिरहनु पर्ने अवस्था सधैँभरि आउँछ र यसरी कुदिरहँदाखेरि उनी ट्र्यापमा पर्छन्। उनले एउटा सिस्टमबाट एड्रेस गर्दाखेरि एकैपल्ट 40 लाख मान्छे त्यो सिस्टमभित्र आइहाल्छन्। उनी आफै कुदी यो काम गर्न खोज्दाखेरि चाहिँ उनको चाहिँ यो माइक्रो लेभलको म्यानेजमेन्टले चाहिँ उनको यो ग्लोरीलाई चाहिँ तहस नहस पार्छ, जसको सुरुवात चाहिँ भइसकेको छ। त्यही भएर डन हो कि मेयर हो, फिल्मको नायक बन्न खोजेको, कालो चस्मा लगाएर सम्म भन्नका आक्षेपहरू आए। त्यति मात्र रहेन, जस्तो महेश बस्नेतले त अब नामै किटेर बालेन, रमेश खरेल, रवि लामिछानेहरूलाई जहाँ भेटिन्छ त्यहाँ हातमुखले सम्झाउनु नभए मुखले सम्झाउनु नभए हातखुट्टाले सम्झाउनु भनेर चेतावनी पनि दिएका छन्। होइन, अब त्यो डेमोक्रेसीमा त्यस्तो किसिमको कुनै व्यक्तिलाई फिजिकली ड्यामेज गर्छु भनेर भन्न त पाइँदैन होइन।
अब महेश बस्नेत पनि जनताबाट चुनिएकै प्रतिनिधि हुन्। आज उनले अरूलाई भन्छन् भने उनलाई पनि अरूले भन्न सक्ने भोलि कोही न कोही निस्किहाल्छ। समस्या राजनीतिमा त्यही हुन्छ होइन। त्यस कारणले त्यो गलत हो होइन। बालेनको कार्यशैली गलत होला, तर बालेनले पाएको म्यान्डेट त सही छ नि। त्यो ऐन अनुसार हामीले काम गरेका हौँ भन्ने उनको तर्क देखिन्छ। अब यतापट्टि हेर्दाखेरि दुईजना अहिले आइकन त हुन् समाजको, हर्क साम्पाङ, बालेन शाह, गोपी हिमालहरू। अब उतापट्टिको आयो नि, यतै दुईजनालाई हेरौँ। अहिले ती दुईजनामा निरन्तर हर्क साम्पाङले बालेन शाहमाथि प्रहार गरेको पनि देखिन्छ। सामाजिक सञ्जाल मार्फत उनको निरन्तर प्रहार पनि छ। दुईजनाको यो कार्यशैलीलाई परिपक्वताको हिसाबले, कार्यशैलीको हिसाबले दुईवटा आइकन पनि हुन्। कतिपय व्यक्ति उनीहरूलाई देखेर आगामी चुनावमा चाहिँ नि खुट्टा उचालेर पनि बसिरहेका छन्। कस्तो पाइराख्नु भएको छ यो पछिल्लो निर्वाचित भए यताको कार्यशैली? अब हेर्नुहोस्, यो दुइटैको चुनाव प्रचारको सन्दर्भमा म धरान पनि पुगेको थिएँ। अब बालेनको त अब मलाई त्यति धेरै यहाँ काठमाडौँमा भए पनि नोटिस थिएन। बालेनको चुनाव प्रचारमा म त्यहाँ पुगेको थिएँ। अब यस्तो छ कि एउटा चुनावी नारा दिएर फोकस गरेर नेपालमा चुनाव जित्न सकिन्छ। जस्तो चाहिँ बालेनले चुनाव जितेको के हो भने यहाँको राजनीतिक पार्टीहरूबाट भएन म जित्दछु भनेर। उनले म जितेँ भने यो गर्छु पनि भने, यो एउटा चाहिँ काम पनि ल्याए। गर्न नसक्दाखेरि उनी फ्लप खान्छन्। धरानको मेयरको पनि के हो भने म चुनाव जितेँ भने पानी खुवाउँछु, बीपीकेएसलाई ठिक पार्छु भन्दै थिएँ। मैले 2-4 ठाउँमा उनको भाषण सुनेँ। उनी चाहिँ अलिकति त्यो उनको पृष्ठभूमि मलाई थाहा छैन। उनी कुन पृष्ठभूमिको हो, उनी आफ्नो कामभन्दा पनि धेरै अर्काको काममा चाहिँ खोचे थाप्ने गरी चाहिँ अगाडि बढ्छन्। उनले यत्रो चाहिँ म्यान्डेट पाएको छन् धरानमा होइन, आफ्नो काम गर्नु। बालेनले के गरेर छन्, बालेनलाई भोट दिने जनताले चाहिँ यहाँ चाहिँ उनलाई सबक सिकाइहाल्छन् नि। उनले के काम गरेछन् धरानमा, तीको जनताले लाइक र डिसलाइक गर्छन् नि होइन। दुवैले आफ्नो आफ्नो कार्यक्षेत्रमा बसेर आफ्नो आफ्नो ठिक ढङ्गले काम गरिदियो भने भोलिको दिनमा यी राजनीतिक पार्टीहरूको विकल्पमा एउटा पार्टी बन्ने सम्भावना हुन्छ। मैले यो दुइटैलाई चाहिँ हेर्दाखेरि दुवैजना चाहिँ त्यो गम्भीर र त्यो म्याच्योर्ड चाहिँ जुन हुनुपर्ने हो, एउटा राष्ट्रिय चाहिँ र चाहिँ एउटा धरान चलाउने र काठमाडौँ चलाउने, दुवै अलिकति भए पनि पढे लेखेको ठाउँ हो, इलिट ठाउँ हो होइन। दुवै ठाउँमा चाहिँ अब विभिन्न किसिमले चाहिँ मान्छेहरू चाहिँ रोजगारीको खोजीमा जान्छन्, राम्रो शिक्षाको खोजीमा जान्छन्। त त्यहाँ चाहिँ ब्यालेन्स गरेर कसरी चाहिँ त्यो दुइटै तिनटै वर्गलाई चित्त बुझाएर अगाडि बढ्ने, त्यसको एप्रोचहरू चाहिँ विभिन्न किसिमका हुन सक्छन् भन्ने कुरामा यी दुवैमा मैले कमी देखेको छु। अब त्यसमा अझ बढी चाहिँ मुखको छुचो भन्छ नि, त्यो निकालेर केही हुनेवाला छैन। त्यो चाहिँ धरानकै मेयर हुन् होइन। अब उनले चाहिँ आफ्नो जनताको मन जितेर मेयर भए। अहिले अब फेरि पनि जनताको मन जित्ने काम गरिरहेकै छन् भन्ने सुन्छु म होइन। अब आफै फिजिकली खटि पनि रहेका छन्। अब फिजिकली आफै खटेर धरानलाई बनाउन सक्छन् यो मलाई विश्वास लाग्दैन। धरानलाई बनाउने या काठमाडौँलाई बनाउने भनेको चाहिँ उनीहरू फिजिकली खटाउन सक्छन् कि सक्दैनन् आफ्नो मिसिनरीलाई, त्यो कुरोले चाहिँ महत्त्व राख्दछ। यो कुरामा कहीँ न कहीँ मलाई लाग्छ उनीहरूले आफूलाई रिभिजिट गरेर फेरि गम्भीरतापूर्वक आफू जुन पदमा पुगेको छ त्यो पद अनुसारको चाहिँ आचरण र भूमिका खेल्दाखेरि उनीहरूले जितेको र एउटा नयाँ राष्ट्रिय भावधारा बग्न खोजेको पार्टीहरूको विकल्पमा त्यसले चाहिँ के छ भन्दाखेरि चाहिँ सार्थकता पाउला। अब त्यसमा अब अहिलेको पार्टमा काठमाडौँकै मेयरको हेर्दाखेरि चाहिँ अब उनले रोकिने कि अब उनले यो काम जारी राख्ने, उनले त्यो अब जसको यहाँ अहिले जहाँ जहाँ डोजर चल्यो ती व्यक्तिहरूलाई आघात पर्यो त्यो देखियो, विज्ञप्ति पनि जारी भएको थियो। अब अन्यत्र पनि त्यस्तो होला भन्ने हिसाबले कतिपय आफै पनि सामानहरू सारिरहेको पनि अवस्था देखिन्छ। अब रोकिँदाखेरि पनि यहाँ अगाडि त कतिपय त क्षति भइसकेको अथवा कतिपयको रोजीरोटी चाहिँ गुमेको अवस्था भयो। नरोकिँदा भन्दाखेरि पनि अब उनलाई चाहिँ गर्यो हामीलाई चाहिँ गरेन भन्ने खालको पनि हुनसक्छ। त्यो हिसाबले के गर्ने होला? अब त्यसैले त्यसमा ब्यालेन्स गर्नु पर्यो, इमोसनली पनि एड्रेस गर्नु पर्यो। जो त्योबाट साँच्चै नै चाहिँ आफ्नो दैनिक जीवनमै प्रभावित हुनेछ त्यसलाई चाहिँ इमोसनली एड्रेस गर्नु पर्यो। जसले कानुन र नियम तोडेको छ त्यसलाई त चाहिँ सजाय दिनु पर्यो। त्यसको ब्यालेन्स नै पोलिटिक्स हो। अगर बालेन पोलिटिक्स गर्न आएका हुन् भने यहाँ द्वन्द्व भयो। द्वन्द्व के हो भने घर धनी र जग्गा धनीले एक ढङ्गले चाहिँ व्यापार गर्न खोज्यो, त्यो व्यापारमा इन्ट्री गरेको मानिसहरू चाहिँ जीविकाको खोजीमा इन्ट्री गरे होइन। अब गल्तीको ओरिजिन चाहिँ म गर्छु
तपाईँले यो घर लिनु चाहिँ यहाँ रेस्टुरेन्ट खोल्नु चाहिँ यहाँ यो एरिया चाहिँ रेस्टुरेन्ट गर्नुको लागि चाहिँ योग्य छैन, एकछिनलाई मान्यो यो घर लिनुभयो यो एरियामा रेस्टुरेन्ट गर्न दिँदैन भनेर भनियो है, राइट। तर तपाईँले यहाँ रेस्टुरेन्ट खोल्नुभयो, रेस्टुरेन्ट चाहिँ खोल्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँको वार्ड समितिलाई चाहिँ जानकारी दिन सक्नुहुन्छ, वार्ड समितिले तपाईँलाई दियो। अहिले मेरो विचारमा काठमाडौँमा बनेका चाहिँ 80% घरहरूलाई चाहिँ वार्डको इन्जिनियरले चाहिँ आवश्यकभन्दा धेरै छुट दिएको छ र चाहिँ तल्ला थपिएको छ। कुनै पनि घर चाहिँ नक्सा अनुसारले बनेको छैन, 80% घर टुटिहाल्छ। त्यो कसले गर्यो त्यो? एक त मैले तपाईँलाई यो जग्गा यो घर दिएर तपाईँलाई यहाँ मैले नदिनुपर्ने ठाउँमा रेस्टुरेन्ट खोल्न दिएँ। अर्को फेरि नगर वार्डले पनि के गरिदियो भने त्यहाँको इन्जिनियरले चाहिँ तपाईँलाई चाहिँ यसको चाहिँ एक्सपेन्सन गर्न पनि छुट दिदियो। अब यहाँ कहिले पनि वार्डका चाहिँ वार्डपतिहरूले आफ्नो इन्जिनियरलाई सजाय दिएको मैले थाहा छैन। इन्जिनियरहरू ओभरसियरहरूले काठमाडौँकोलाई बिगार्नको लागि वार्डबाट काफी काम गरेका छन्। अब मलाई त फाइदा हुन्छ भने म एक तल्ला अझै एक्स्ट्रा थप्छु नि, तर त्यो इन्जिनियरको काम हो नि मलाई थप्नु नदिने त होइन र। तर इन्जिनियर र ओभरसियरहरूले के काम गरेछन् नेपालमा या वार्डमा, त्यस कारणले तपाईँले सजाय पाउनु भएन के। एउटा कस्तो छ भने सम्पूर्ण सजाय चाहिँ जनताले नै पाउँछन्। फेरि अहिले बालेनको एक्सनमा पनि सम्पूर्ण सजाय चाहिँ त्यो नगरपालिकाको इन्जिनियरले त्यो वार्डमा पर्ने चाहिँ वार्डपति या त्यसको इन्जिनियर ओभरसियरहरूले पाउँदैन। सजाय कसले पाउँछन् भने आफ्नो जीविका गुमाएर काम गुमाएर फेरि आम नागरिकले पाउँछन्। यसतर्फ चाहिँ बालेनको चाहिँ सचेतता चाहिँ जरुरी छ कि छैन? मलाई लाग्छ छ। यो बडो गम्भीर विषय छ, किनभने यसको च्यानल जबसम्म सरकारी निकाय मिल्दैन तबसम्म यहाँ गलत काम हुन सक्दैन। अब बालेन पनि अहिले सरकारी निकायमा छन्, उनले आफू मातहतका चाहिँ नगरपालिकाको ओभरसियर इन्जिनियरहरूलाई सजाय दिन सक्छन्, जसले यत्रो यहाँ बेथितिले यो काठमाडौँलाई चाहिँ कङ्क्रिट बनाएको छ, सक्छन् सजाय दिनलाई। अनेक मापदण्डहरू छ। सिंहदरबारमा जानुभयो, मन्त्रालयहरूमा जानुभयो भने यति धेरै निर्देशिका र नियमावली छ कि मान्छे त्यो निर्देशिका र नियमावली चाहिँ पढ्दा पढ्दै जिन्दगी त्यसको 10वटा बित्छ, त्यति छ। तर एउटा बेसिक नियम त केही हुन्छ नि जो लागु नै गर्नुपर्छ। म तपाईँलाई भन्छु, मेरो म चाहिँ यहाँ योभन्दा पहिले थापा गाउँमा बस्थेँ होइन। अब त्यहाँ ग्रिल उद्योग पनि छ टाँसिएकै, त्यहाँ आएर के अरे खोलियो, के अरे पार्टी प्यालेस खोलियो, अर्कोतिर आएर स्कुल कलेज खोलिदियो। अब त्यसलाई रेजिडेन्स भनेर चाहिँ नामाकरण गरिएको छ काठमाडौँको म्यापिङमा। म त्यहाँ बस्नु सकिनँ, बेचेर भागेँ होइन। अब बालेनले अब हेर्ने के भन्दाखेरि चाहिँ काठमाडौँले कस्तो काठमाडौँको परिकल्पना गरेर त्यहाँ नियम कानुनहरू बनेका छन्, कस्तो परिकल्पना गरेछ काठमाडौँमा, कहाँ के राख्न पाइन्छ, के गर्न पाइन्छ, के गर्न पाइँदैन, त्यो कुरो त बालेनले यतिखेरसम्म पढिसक्नुपर्ने हो नि, बुझिसक्नुपर्ने हो नि। मलाई लाग्छ त्यहाँ गम्भीर त्रुटि छ। किनभने काठमाडौँमा कहीँ पनि तपाईँ रेजिडेन्स भएर बस्नुहोस्, भोलिपल्ट स्कुल खोलिदिन्छ, अब पर्सिपल्ट ग्रिल उद्योग खोलिदिन्छ, त्यसपछि आएर चाहिँ डान्स बार खुल्दछ। कहाँ के खोल्न हुने के खोल्न नहुने भन्ने चाहिँ म्यापिङ त होइन। यस्तो सहर संसारमा कहीँ पनि छैन। अफ्रिकाको कैयौँ देशमा जङ्गली राज छ होइन। म एकपल्ट साउथ अफ्रिका अनि के अरे जिम्बाब्वेहरू त्यो अफ्रिकन कन्ट्रिजहरू हेर्न गएको थिएँ। काठमाडौँको जस्तो बेथिति र काठमाडौँको जस्तो घटिया वार्ड र नगरपालिकाको काम संसारको कहीँ पनि छैन, कहीँ पनि यस्तो छैन, बाङ्लादेशमा पनि छैन र जसलाई संसारको सबभन्दा नर्क भनिन्छ पोल्युसनबाट। अब बालेनसँग चाहिँ त्यसै कारणले बालेनले सुधार गर्ने ठाउँहरू प्रशस्तै छ। अलिकति सुधार गर्दाखेरि उनको वावा घट्दैन, बढ्छ। विद्युत प्राधिकरणमा अलिकति सुधार गरे त्यहाँको एमडीले अहिले आजको दिनमा। एकैपल्ट उनले चाहिँ नेपालको 3 करोड मान्छेलाई एड्रेस गरे पोलिसीले। हेर्नु न, सिक्नुपर्ने कोबाट हो? बालेनले। काठमाडौँको 50 लाख मान्छे चाहिँ यहाँ बस्छ, कुन मोडल लिने हो? आफै चाहिँ डोजर लिएर हिँड्दै चाहिँ आर्मी कम्प्लेक्स जाने हो कि अल्फाबिटा जाने हो कि एउटा यस्तो चाहिँ पोलिसी निर्माण गर्ने हो जसले गर्दा काठमाडौँमा उनलाई भोट दिने मतदाताहरूले एकै दिन बुझुन् कि
यो मान्छेलाई हामीले भोट दिएको कारणले गर्दा हिजो 60,000 या 1 लाख भोट पऱ्यो भने अब त 5 लाख दिनुपर्छ। यो मान्छे ठिक आएको छ जनप्रतिनिधि। त त्यहाँनिर चाहिँ बालेनको सोच्ने तरिकामा प्याराडाइम सिफ्ट जरुरी छ, त्यहाँनिर जरुरी छ। अब त्यो दिशामा सम्भवतः आगामी दिनमा काम पनि गर्लान्। अब यतापट्टि हेरौँ, अघि हामीले चर्चा गर्दै थियौँ, हिजो 7 सालमा काङ्ग्रेसले गरेन, त्यसपछि सँगसँगै आएको एमाले पनि पटक पटक अवसर पार गरेन, माओवादीलाई 62-63 र अरू तराईका दलले पनि गरेनन्। अब अहिले फरक पेसा पृष्ठभूमि भएका व्यक्तिहरू राजनीतिमा आएका छन्। त्यो अन्तर्गत अहिले अलि बढी फिल्डमा उत्रिएका, ठाउँ ठाउँमा सभा गरिरहेका रवि लामिछाने सेलिब्रिटी पनि भएको हिसाबले उनको यो पछिल्लो 2-3 महिनाको राजनीतिक घटनाक्रम कसरी निहालिराख्नु भएको छ? अनि एकदमै ठिक छ, एकदम खुसी छु म त। राजनीतिमा आउन हाम्रो संविधानले, त्यसैले संविधान लेख्दाखेरि केही साथीहरूले, केही पार्टीका चाहिँ नेताहरूले बहुलवाद मानिरहेका थिएन। बहुलवादमाथि उनीहरूले चाहिँ रोक्न खोज्दै थिए। उनीहरू आफूले छुट दिएको मानिस मात्रै राजनीति गर्न पाउँछन् भन्ने त्यो मनोविज्ञानबाट चाहिँ गाइडेड थिए। उनीहरूको पृष्ठभूमिको, राजनीतिक पृष्ठभूमिको फिलोसफी पनि वान पार्टी सिस्टम थियो, जस्तो प्रचण्डजीको। नेपालमा कम्युनिस्ट पार्टीहरूले आफू बाहेक अरू पार्टीहरू, अरू जनताहरूलाई चाहिँ राजनीति नगर भन्छ, जस्तो चाइनामा छ नि, भियतनाममा, कम्बोडियामा छ। त्यो प्रयत्न भएको हो नेपालको संविधान लेखन कार्यमा पनि। त्यो त नेपाली काङ्ग्रेस थियो जसले बहुलवादलाई लिएर चाहिँ स्ट्यान्ड लियो। त्यही मात्रै होइन, जसले पनि चाह्यो भने राजनीतिमा आउन सक्छ भनेर। त्यसको लागि यी अहिलेका स्वतन्त्रहरूले र चाहिँ रवि लामिछानेले पनि नेपाली काङ्ग्रेसको ब्रोडर फिलोसफीलाई, नेपाली काङ्ग्रेसको नेताहरूलाई त गाली गर्न सक्छन्, जति गाली गरे पनि भयो, किनभने यी निकम्मै छन्, काम लाग्ने छैनन्, देशलाई यिनीहरूले बनाउँदैनन्, होइन, त्यो म आफै भन्छु। तर पनि नेपाली काङ्ग्रेसको जुन ब्रोडर फिलोसफी छ, त्यो कारणले गर्दा आज रवि लामिछानेहरूले राजनीति गर्न पाएका छन्। तर अब अहिले यही प्रकरणमा अघिको प्रसङ्गमा म ठ्याक्कै जोड्छु। रवि लामिछानेले भनेको एउटा थ्योरी, कम्तीमा अब बाहरू आराम गरिदेऊ, घरमा बस, हामी आयौँ भन्ने कुराहरू थियो। त्यसमा बामा के, अब एमाले सबैले बा भन्ने केपी बा, यतापट्टि देउबा, अर्का नानीका बा भनेर प्रचण्डलाई भनेका थिए। तपाईँहरू आराम गर्नुहोस् भन्दाखेरि अब महेश बस्नेतको प्रतिक्रिया आयो कि यो मुखले सम्झाउनु, नभए हातखुट्टाले सम्झाउनु। यो खालको राजनीतिले कहाँ लैजान्छ मुलुकलाई? होइन, अब नेपालमा यी बुढाहरूबाट देश चल्दैन, यो कुरा पक्का छ। कुनै पनि बाबाट चल्दैन, कुनै अङ्कलबाट पनि चल्दैन। यसमा चाहिँ कसले कसको हातखुट्टा भाँच्छ भन्ने कुरामा प्रतिक्रिया दिन्न। अरूको पनि हातमा चाहिँ दही जमेर बसेको छैन। फेरि त्यो बुझे हुन्छ, कसैले 4 थप्पड देला, कसैले 2 थप्पड दिन्छ, होइन। त्यो चाहिँ यहाँ अब गान्धीवादीबाट यो देशको राजनीति परिवर्तन भएको ठाउँ पनि होइन, होइन। अब अहिले उनी युवा छ नि, युवा जोस होला, होइन, उसले अलिकति बढ्दै बोल्लान्, बढ्दै कुट्लान्, पिट्लान्, त्यसलाई पनि चाहिँ स्यालुटै गरौँला। तर के हुन्छ भन्दाखेरि चाहिँ राजनीतिमा यी मानिसहरूको औचित्य सिद्धिएकै हो। डेमोक्रेसी नै त्यही हो। डेमोक्रेसीमा एकपल्ट, दुईपल्ट मान्छेले प्रयोग गर्छ, देशलाई विकास गर्छ, समृद्धिको यात्रामा लिएर जान्छ। त्यसपछि एउटा 10 वर्षपछि, 15 वर्षपछि त्यो राजनीति छोडेर आज अमेरिकामा बिल क्लिन्टन कहाँ छन्, टनी ब्लेयर कहाँ छन् आज? तर हाम्रोमा त त्यो भएन। हाम्रोमा त अब रामचन्द्र पौडेल अझै पनि तनहु एकतिर झर्ने, पुष्पकमल दाहाल उता झर्ने, केपी शर्मा ओली उता झर्ने, शेरबहादुर देउवा यिनीहरूलाई हराउनुपर्छ। यी जो यता र उता झर्छन् र यताउता फेरि उठ्छन्, मेरो चाहिँ सिधा कुरा छ, यिनीहरूबाट देश बन्दैन, ग्यारेन्टी छ यो कुरा। किनभने हो, देश बनाउने ठाउँमा नपुगेकाहरू बुढा हुन् कि युवा हुन् कि तिनीहरू पुगेर बनाउँछु भन्दा तिनीहरूलाई त्यो अवसर दिनुपर्छ। यहाँ उमेरले कोही युवा र कोही बुढा हुने होइन, कामले हुने हो। टेङ साओपिङ चाहिँ झन्डै चाहिँ पावरमा आउँदाखेरि चाहिँ बुढै थियो नि। चाइनामा 80 करोड जनतालाई चाहिँ उसले चाहिँ पोभर्टीबाट माथि ल्यायो, होइन। एजले मात्रै चाहिँ हुन्छ, म यो कुरामा पनि पत्याउँदिनँ। एज भनेको चाहिँ के हो भन्दाखेरि यो दिमागमा अगर छ म यो मुलुकलाई चेन्ज गर्छु भनेर भन्दाखेरि 80 वर्षमा पनि संसारमा कैयन मुलुकहरू चेन्ज भएका छन्। तर पटक पटक प्रधानमन्त्री भएर पनि चेन्ज गर्न नसक्नेहरूले दोस्रो पटक, तेस्रो पटक, चौथो पटक प्रधानमन्त्री भएर देश बर्बाद गरेका कैयन उदाहरण पनि छन्। र त्यो उदाहरणमध्ये एउटा फेरि एक्जाम्पल दिन मिल्छ अहिले, यही चाइनाको सी जिनपिङलाई। उनले 2012बाट
आजीवन अब चाइनाको राष्ट्रपति हुन्छु भनेका छन्। अहिले चाइना के छ भन्दाखेरि चाहिँ थुप्रै चाहिँ समस्यामा परिरहेको छ र इकोनोमी पनि अब त्यस्तो 10%, 12%, 8% होइन, 4%, 3% इन्डियाभन्दा पनि तल गइरहेको छ इकोनोमी ग्रोथ रेट। किनभने एउटै मान्छेबाट सधैँभरि मुलुकको चाहिँ समृद्धि हुन्छ यो कुरो असम्भव कुरा हो। यो मैले भनिरहेको छैन, यसको बारेमा लामो अध्ययन अनुसन्धान भएको छ। द राइज एन्ड फल अफ नेसन भन्ने किताब छ। म त्यो किताब पढ्नको लागि जसले भन्छ केपी बा ल्याउनुपर्छ, जसले भन्छ फेरि देउपा ल्याउनुपर्छ या जसले भन्छ प्रचण्डलाई ल्याउनुपर्छ भन्नेलाई त्यो किताबको ग्लोबल अध्ययन के छ भने 198वटा देशमा भएको छ। त्यो किताब यहाँ पनि पाइन्छ। त्यो पढेर के एउटा संसारमा निष्कर्ष निस्किएको छ भने कुनै पनि नेता पहिलोपल्ट जति त्यसले राम्रो काम गर्छ प्रधानमन्त्री भएर या दोस्रोपल्ट गर्छ, त्यो तेस्रोपल्ट चौथोपल्ट भएर त्यसले गरेको रेकर्ड असम्भव जस्तै छ। अब अहिले त यहाँ हामीहरूको यही उसमै हेरौँ, एमालेको केन्द्रीय समिति बैठकले केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा सार्यो। अब पुष्पकमल दाहालका प्रिय पात्र वर्षमान पुनले हामी सरकारको नेतृत्व गर्छौँ भनेर अन्तर्वार्ता दिइरहेका छन्। प्रचण्ड स्वयंले पनि प्रधानमन्त्री हुने इच्छा जाहेर गरेकै हुन्। शेरबहादुर देउवाको हकमा त ज्योतिषीले नै 7 चोटि भनेको थियो, भर्खर 5 चोटि भयो भनेपछि 2 चोटि बाँकी नै भयो भन्ने होला। यी पात्रहरू हेर्दाखेरि अहिले र नयाँ आएका दलहरू अथवा नयाँ आएका व्यक्तिहरू हेर्दाखेरि यो आशा र निराशाको बिचमा मङ्सिर 4 पछिको परिदृश्य कस्तो देख्नुहुन्छ? हेर्नुहोस्, मङ्सिर 4 को परिदृश्य चाहिँ के छ भन्दाखेरि चाहिँ इट डिपेन्ड्स। यो चाहिँ केही कुराहरूमा निर्भर गर्छ। त्यो निर्भर गर्ने कुराहरू के हो भने नेपालमा 3-4 पार्टीहरू चाहिँ जनाधार भएका छन्। एउटा नेपाली काङ्ग्रेस, अर्को नेकपा एमाले, अर्को माओवादी र मधेसवादी पार्टीहरू। यिनीहरूको एलायन्स या गठबन्धन जो अहिले चर्चामा छ त्यो कसरी बन्द छ र त्यसले कति % सार्थक रूप लिन्छ, त्यसमा चाहिँ मङ्सिर 4 गते पछिको परिदृश्य चाहिँ अनुमान गर्न सकिन्छ। जस्तो अहिले एक्जाम्पल लिउँ, स्थानीय निकायको निर्वाचनलाई टेकेर अब लेटेस्ट जनमत त्यही नै हो होइन। लेटेस्ट जनमतले के देखाएको छ भन्दाखेरि चाहिँ काङ्ग्रेस र माओवादी र मधेसवादी जो अहिलेको गठबन्धन छ यो मिल्दाखेरि यिनीहरूकै सरकार चाहिँ मङ्सिर 4 गतेपछि कम्फर्टेबल्ली बन्छ भनेर देखाएको छ। किनभने यिनीहरूले 68,44,000 भोट पाएका छन् मोटामोटी। त्यो भनेको त्यो भोटको चाहिँ माउन्ट एभरेस्ट हो नेपालमा। एमाले पाएको भन्दा डबल मत हो, 30 लाख भन्दा 68 लाख भनिसकेपछि त्यो सबै मत चाहिँ 100% चाहिँ गठबन्धनले त्यसरी चाहिँ त्यसै गरी चाहिँ भोट ट्रान्सफर हुने हो भने एमाले 10 सिट पनि जित्दैन इन्डिभिजुअल जाँदा। तर के त्यस्तो हुन्छ? तर यहाँ त अहिले गठबन्धनमा यो किचलो आइरहेको कुराहरू आइरहेको छ, भागभण्डा नमिलेको कुराहरू आइरहेको छ। केपी शर्मा ओलीले आफ्नो राजनीतिक प्रतिवेदनमा गठबन्धनमा भागभण्डा मिलेन भनेदेखि नयाँ गठबन्धन बन्ने भनेर पनि उल्लेख गरेका छन्। त्यस्तो कुनै परिदृश्य देख्नु भएको छ? किनभने प्रचण्डको बोली पनि त्यही दिशातर्फ लक्षित भएको देखिन्छ। सबै सम्भावनाहरू अहिले ओपन छन्। सबै पार्टीहरू महत्त्वाकाङ्क्षी छन्। एमालेलाई पनि सरकार बनाउनु छ र उसलाई पनि अझै ठुलो एलायन्स गर्नु छ। नेपाली काङ्ग्रेसको शेरबहादुरलाई त काङ्ग्रेसलाई खुम्च्याएर भए पनि माओवादीलाई र चाहिँ समाजवादीलाई चाहिँ र मधेसवादीलाई धेरै सिट दिएर आफू सानो चाहिँ भएर फेरि चाहिँ प्राइम मिनिस्टर हुनु छ। किनभने अब 22-23 सिट हुँदा पनि त शेरबहादुरजी अहिले प्राइम मिनिस्टरै हुनुहुन्छ नि। उहाँलाई काङ्ग्रेस पार्टी उहाँलाई ठुलो हो। यो काङ्ग्रेस पार्टीको नेता सुहाउँदो व्यक्ति चाहिँ शेरबहादुर देउपा होइन। यो पार्टी ठुलो भयो, यो ठुलो पार्टीलाई उहाँले सम्हाल्न सक्नुभएको छैन। त्यसैले आधी काङ्ग्रेसको सिट चाहिँ उहाँले गठबन्धनलाई दिने प्रस्ताव चाहिँ अगाडि सार्नु भएको छ। रामचन्द्र पौडेल र कृष्ण सिटोलाको पनि त्यही भूमिका छ। अगर म रङ छैन भने स्थानीय निकायको म्यान्डेटले के चाहिँ भनिरहेको छ भने कम्तीमा पनि यो गठबन्धन एकै ठाउँमा बस्यो भने यो गठबन्धन जो छ नि सत्तारूढ गठबन्धनको 5वटा पार्टी छ। नेपाली काङ्ग्रेसले यसमा 60% भोट पाएको छ। त्यो 68 लाखमा 60% सिट नेपाली काङ्ग्रेसले लिँदाखेरि त 100 सिट त स्वतः पाइयो नि, पाइएन र? अब यहाँ त काङ्ग्रेसले 100 अब तपाईँले माओवादीले 60 होइन त्यो देखिँदैन। जनताको बिचको आधारलाई टेकेर भन्ने हो भने माओवादीले 35 देखि 38 सिट क्लेम गर्दाखेरि हुन्छ।
100 सिटमा त नेपाली काङ्ग्रेसले आफ्नो प्रभुत्व जमाएकै छ, किनभने यसको चाहिँ गठबन्धनभित्र यसले चाहिँ पाएको मत चाहिँ 60.8% छ। माओवादीले 23% भोट पाएको छ। उसको डिजर्भ भनेको उसले म्याक्सिमम पाउने भनेको एकदम शेरबहादुरजी एकदम उदार भएर दिने भनेको चाहिँ 25 सिट हो। त्योभन्दा धेरै दिनु भनेको चाहिँ त्यो सिट चाहिँ लगेर खरक्क लाएर एमालेलाई बुझाउनु हो। 60 सिट दाबी गरिरहेछ। 60 सिट दाबी गरेछ। 60 सिट दिनु भनेको त्यो 35 सिट चाहिँ एमालेलाई मागेको हो माओवादीले। त्यहाँ माओवादीले जित्दैन। माओवादीले जित्ने आधार भएको ठाउँ चाहिँ 25 ठाउँ छ। त्यस्तै समाजवादीको जित्ने आधार भएको ठाउँ चाहिँ 13 ठाउँ छ। 40 सिट मागिरहेछ। 13 ठाउँ छ। सुन्नु न, म तपाईँलाई भन्छु नि, म त जनताको बिचमा चाहिँ अस्ति पाएको मत रिसेन्ट जनमत भनेको त त्यही त हो नि। अस्ति पाएको जनमत रिसेन्ट होइन। 68 लाखमा भोट, 68 लाख समथिङ भोटमा को कति भोटलाई डिजर्भ गर्छ भन्ने कुरा चाहिँ म भन्दैछु नि। काङ्ग्रेस 101 सिटमा डिजर्भ गर्छ। काङ्ग्रेस 100 पनि होइन। माओवादी कुनै पनि किसिमले चाहिँ 38-39 भन्दा माथि जान सक्दैन जनताको बिचबाट अगर चाहिँ आउने हो भने। समाजवादी पार्टीले चाहिँ जित्ने कति सिट हो थाहा छैन, तर डिजर्भ चाहिँ के गर्छ भने 9 सिट गर्छ। अब हेर्नुहोस्, यसरी जोड्नुहोस्, 100 सिट काङ्ग्रेसलाई, तपाईँलाई 40 सिट माओवादीलाई, ल 10 सिट 150 पुग्यो, 150 पुग्यो, 15 सिट, 13 सिट उसलाई के अरे जसपालाई, 1 सिट जनमोर्चालाई, अनि यो अर्को फालिएको 1 सिट चाहिँ फेरि त्यो काङ्ग्रेसकै हो। योभन्दा अर्को एलायन्स भयो भने काङ्ग्रेस पार्टीमा विस्फोट हुन्छ। काङ्ग्रेस पार्टीले टिक्दैन। यसमा शेरबहादुर देउपाले योभन्दा भिन्दै मैले तपाईँको टेलिभिजनबाट भन्दैछु र यो जनताको बोली म भन्दैछु। यसपालिको रिसेन्ट मतदाताको बोली नै यही हो। कसैले के भन्छन् भनेर भन्दाखेरि चाहिँ कहीँ हाम्रो वडाध्यक्ष थिएन, कहीँ मेयर थिएन, कहीँ के थिएन भने त्यो सबैको थिएन। फेरि त्यो सबैलाई जोडेर चाहिँ अगाडि बढ्ने हो भने फेरि काङ्ग्रेसकै सिट बढ्छ। माओवादीहरूको यसमा दाबी के हो भने 2074 सालको चुनावको नतिजालाई आधार बनाउनु पर्यो, त्यति बेला काङ्ग्रेसको प्रत्यक्षमा त त्यही सिट हो नि भनेर लिएर आइरहेछन्। हेर्नुहोस्, माओवादीले अहिले एक्लै चुनाव लड्यो भने 20 सिट जितेछ भने एक्लै लड्दाखेरि उसलाई थाहा छ, त्यसैले उसले काङ्ग्रेससँग गठबन्धन गर्दैछ। माओवादीलाई थाहा छ एक्लै जाँदा बर्बाद हुन्छ भनेर, उसलाई थाहा छ। फेरि प्रचण्डले काङ्ग्रेसको परिस्थिति बुझेन भने हामी गठबन्धन भनिरहेछ नि। एक्लै जाँदा पनि जित्न सक्ने हैसियत चाहिँ मेहनत गर्दाखेरि उपेन्द्र यादवको जसपाको छ। 5,72,000 भोट चाहिँ उसको कन्सन्ट्रेट भोट छ 2 नम्बरमा, थोरै मत छैन उसको। एक्लै जाँदाखेरि चुनावमा चाहिँ जित्नै नसक्ने, मुस्किलले 1 सिट जित्ने चाहिँ माधव नेपालको पार्टी हो। त्यसै कारणले माधव नेपाललाई 20-21 सिट त कहीँ जाँदैन भनेर माधव नेपाल बोलिरहेछन्। अनि माधव नेपालले एक्लै लडेर 20-21 सिट ल्याएछन् भने उनलाई प्रधानमन्त्री 10 वर्षलाई दिए हुन्छ। ल 10 वर्षलाई उनको नाममा प्रधानमन्त्री दिनलाई काङ्ग्रेस तयार भयो हुन्छ। त्यसै कारणले शेरबहादुरजीका जो चाहिँ अहिले काङ्ग्रेसका होइन, एमालेको बारेमा पनि कुरा गरौँला। अहिले काङ्ग्रेसले एउटा कुरा बुझ्यो हुन्छ, 100 सिटभन्दा उसले कम लिनु भनेको उसले जहाँ कम लिन्छ र माओवादीलाई चाहिँ 38 सिटभन्दा धेरै दियो। ल माओवादीले एकछिनलाई 40 सिट दियो भने 38 सिटमा माओवादीले कम्पिट गर्छ। त्यो 12 सिट खरक्क लाएर काङ्ग्रेसले त्यो एमालेलाई बुझाइदिएको। एमाले अहिले म्याक्सिमम चाहिँ सिट गेन गर्छ कहाँ भने यो गठबन्धनमा जहाँ जहाँ ओभर बार्गेनिङ गर्छन् नि, माओवादीले, माधव नेपालले, उपेन्द्र यादवले र जनमोर्चाले जहाँ जहाँ ओभर बार्गेनिङ गर्छन् आफ्नो हैसियतभन्दा, त्यो ठाउँमा एमाले क्लियर कट जित्दिन्छ यिनीहरूलाई। किनभने त्यहाँ काङ्ग्रेससँग डाइरेक्ट प्रतिस्पर्धामा एमाले तल छ डाइरेक्ट, कि एमाले जित्छ कि काङ्ग्रेस जित्छ। एमाले प्रतिस्पर्धामा माओवादी पाउने बित्तिकै 25 सिट बाहेक, म त 19 सिट भन्छु, पाउने बित्तिकै एमालेको लागि त्यो चाहिँ चक्लेट सिट हुन्छ। माधव नेपालको पार्टी जति ठाउँमा एमाले पाउँछ नि र काङ्ग्रेस त्यहाँ एब्सेन्ट हुन्छ, बुझिहाल्नु त्यो सिट चाहिँ 90% सिटमा चाहिँ एमाले क्याप्चर गर्छ। अब यो गठबन्धनको उद्देश्य के हो? त्यसो भए एकातिर शेरबहादुरजीको उद्देश्य के हो, फिलोसफी के हो काङ्ग्रेसलाई लिएर, र यो गठबन्धनको के हो? यी दुवैजना के छ भन्दाखेरि चाहिँ इन ग्रसमा शेरबहादुरजी नेपालमा कम्युनिस्ट विस्तारमा लाग्नुभएको छ र उहाँको टिमको भूमिकै त्यही छ।
नेपालमा कम्युनिस्ट यसै पनि नेपालमा 62-65% कम्युनिस्ट भइसके होइन। यसपालि चाहिँ शेरबहादुरजी र उनको टिममा म धेरैजना देख्दिनँ। मलाई थाहा छ उनको टिममा अहिले निर्णायक को छ भनेर। अहिले महामन्त्री भए पनि चाहिँ दुईटै महामन्त्रीको केही भूमिका छैन, के पनि छैन। उनीहरू लड्न पनि चाहिँ सकिरहेका छैनन् किन हो पनि होइन, जुन ढङ्गले लड्नु पर्थ्यो होइन। काङ्ग्रेसभित्र काङ्ग्रेसलाई बचाउने अभियान यिनीहरूले भनेका होइनन् काङ्ग्रेसलाई हामी 51% को पार्टी बनाउँछौँ भनेर। यही युवाहरूले बनाए त। हामीले 51% बनाएका छौँ, हामी एक्लै लड्छौँ भनेर भन्न सक्नुपर्ने होइन। शेरबहादुर देउपा 7 वर्षदेखि काङ्ग्रेसका सभापति छन्। के भूमिकामा छन् 7 वर्षदेखि? कम्युनिस्टलाई आधी सिट दिने भूमिका। उनको अल्टिमेट चाहिँ निर्णायक ठाउँमा चाहिँ उनले चाहिँ के गरे त आखिरमा चाहिँ प्राइम मिनिस्टर, रनिङ प्राइम मिनिस्टर 7 वर्षदेखि काङ्ग्रेसको सभापतिले आधी सिट चाहिँ कम्युनिस्टलाई दिने, त्यो पनि हार्ने र लगेर एमालेको पोल्टामा बुझाउने। यस्तो पनि कुनै पार्टी हुन्छ? तिमीहरूलाई दिने 60 सिट हो या 50 सिट हो, गठबन्धन गर्छौ गर्दैनौ, काङ्ग्रेस 30 वर्ष अपोजिसनमा बसेको पार्टी हो, हामी अर्को 30 वर्ष पनि चाहिँ अपोजिसनमा बस्न तयार छौँ, तर हामी हाम्रो चाहिँ सपोर्ट बेस खुम्च्याउन तयार छैनौँ। ल जाऊ तिमीहरू सबै कम्युनिस्ट एक भयो, हामी एक्लै लड्छौँ भनेर पनि भन्न सक्नुपर्छ। सारा देश चाहिँ पञ्च भएको होइन। हिजो बिपी कोइरालाले सरेन्डर गरे, सारा देश चाहिँ पञ्च भएको होइन, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेर गीत गाएको होइन हिजो। अनि गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईले पार्टी बचाए त गणेश मानले। आखिरमा आफ्नो सिद्धान्त मूल्य पद्धति जोगाएर राजनीति अगाडि बढ्दाखेरि आफ्ना चाहिँ कार्यकर्ताहरूको ऊर्जालाई जीवन्त राख्न खोज्दाखेरि सारा चाहिँ व्यापारी, भ्रष्ट, बिचौलिया, डामिएका, कहिले राजा कहाँ गएका, कहिले कम्युनिस्ट भएका, कहिले ठेकेदार भएकाहरूलाई चाहिँ पोलिटिक्समा ल्याएर आफ्नो काखमा ल्याएर राखेका छन् शेरबहादुरजीले। अनि कसरी त्यो काङ्ग्रेस कल्चर त्यहाँ भेटिन्छ, कसरी त्यो ऊर्जा र हिम्मत देखिन्छ? त्यो छँदै छैन। अब अहिले त्यसो भए यो भागभण्डा कसरी मिल्छ? प्रचण्डले सबैलाई एकीकृत गरिरहेछन्, वामदेवदेखि बाबुरामदेखि सबै ल्याएर। माधव नेपालको पार्टीसँग त एकताको कुराहरू पनि आइरहेछ, वर्षमान पुनहरू हामी सरकारको नेतृत्व गर्छौँ भनिरहेछन्। यो भागभण्डा अझै पनि मिलेको छैन, सिट सङ्ख्याको कुराहरू पनि छ। ठ्याक्कै कसरी मिल्छ? को प्रधानमन्त्री हुने जस्तो देखिन्छ? म प्रधानमन्त्री को हुन्छ म भन्दिनँ, तर म दुईवटा कुरा भन्दैछु। एमाले अहिले आफ्नो ढङ्गले ठिक काम गरिरहेको छ। कमसेकम केपी ओली मलाई मनपर्छ पर्दैन त्यो आफ्नो ठाउँमा छ। केपी ओलीले आफ्नो कार्यकर्ताहरूमा ऊर्जा भरिरहेका छन्, हामी एक्लै लड्छौँ भनेर। यो पोलिटिक्स हो, उनलाई थाहा छ। एमालेको नेताहरूलाई के थाहा छ भने यहाँ जति ठुलो गठबन्धन बन्छ काङ्ग्रेसको भोट त्यति धेरै चाहिँ एमालेलाई जान्छ। काङ्ग्रेसको मत माओवादीलाई जान्छ भनेर त्यो पनि कति भन्दाखेरि चाहिँ 80% काङ्ग्रेसले चाहिँ माओवादीलाई भोट हाल्नुपर्ने अरे। काङ्ग्रेसका भोटरहरू बन्धुवा मजदुर छैनन् क्या। नेपालको लोकतान्त्रिक आन्दोलन त्यति कमजोर होइन होइन, जसको चाहिँ 80% भोट चाहिँ लगेर माओवादीलाई खनाइदिनु। 2-4-5% बन्धुवा मजदुर होलान्। अब 20,000 भोट काङ्ग्रेसको छ, 3,000-4,000 मत चाहिँ स्थानीय निकायमा माओवादीको छ। त्यहाँ क्लेम गर्दाखेरि माओवादीले त्यो 20,000 भोटमा चाहिँ 1,000-2,000 त बन्धुवा मजदुर भएर भोट हाल्लान्। शेरबहादुर दाइले भने, रामचन्द्र दाइले भने, सिटौलाजीले भने भनेर हाल्लान्। तर मलाई के थाहा छ भन्दाखेरि चाहिँ अर्को त्यो 15,000 मतमा चाहिँ विवेकको मत प्रयोग गर्नेहरूले यो माओवादीभन्दा त एमाले राम्रो छ भनिदिन्छन्। हरेक ठाउँमा भनिदिन्छन्। अहिले माओवादी र एमालेलाई तुलना गर्नु पर्यो भने 75% काङ्ग्रेसले साँच्चै नै डेमोक्रेसीप्रति चिन्ता हुने काङ्ग्रेसले माओवादीलाई बोक्दैन, एमालेलाई बोक्छ। एमाले त आज 4 दशकदेखि नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा पार्टनर भएर बसेको छ। माओवादी अहिले पनि टेस्टेड छ, मौका पर्दाखेरि उसले त प्रचण्ड पथै लागू गर्छ भनि पनि रहेछन्। कार्यकारी राष्ट्रपतिको लागि लबिङ गर्ने प्लस सम्पूर्ण समानुपातिक निर्वाचन सारा काङ्ग्रेस र सारा नेपालीले बुझेको छन्। यो के भएर हो कुनै शेरबहादुरजीले नबुझिरहेको। मलाई त तपाईँको टेलिभिजन मार्फतबाट भन्न पनि मन छ। शेरबहादुरजीलाई यो पार्टी ठुलो भयो। शेरबहादुरजीले काङ्ग्रेस फिलोसफीलाई चाहिँ जोगाउनको लागि, काङ्ग्रेस पार्टी जोगाउनुको लागि चाहिँ उहाँलाई जाँगर छैन र उहाँका चाहिँ ती चाहिँ छेउछाउमा बस्ने चाहिँ उहाँका को छन् मलाई थाहा छैन। तिनीहरूलाई हामीसँग राख्यो भने हामी भन्छौँ नेपालको डेमोक्रेटिक आन्दोलन चाहिँ कसरी जोगिन्छ भनेर। सत्ता शेरबहादुरजीलाई 7 पल्ट प्राइम मिनिस्टर हुनुपर्ने छ अरे। त्यसको लागि प्रचण्ड पनि तयार होलान् रे होइन। तर के गर्छन् 7 पल्ट प्राइम मिनिस्टर भएर? अहिले के गरिरहेका छन्?
आज के गरिरहेछन्? आज त्यत्रो नौटङ्की भयो अर्थ मन्त्रालयमा, फायर गर्न सकेन। प्रचण्डले चलाइरहेको शासन यस्तै हुन्छ। प्रचण्डले लोकतन्त्रको लागि चाहिँ शासन चलाइरहेका छन् र वान पार्टी सिस्टमको लागि चलाइरहेका छन्। बुझ्नु पर्दैन त्यति। भोलि गएर लोकतन्त्रको हरण गर्ने भनेको नेपालमा जन्मिने पुटिन भनेको चाहिँ प्रचण्ड हो, पुष्पकमल दाहाल हो। शेरबहादुरजी त्यति पनि नबुझिकन आफ्नै इतिहासलाई चाहिँ लगेर चाहिँ चिहानमा गाड्दै हुनुहुन्छ। चिन्ता लाग्नुपर्ने हो मलाई चाहिँ काङ्ग्रेसलाई कसरी चाहिँ जोगाउने, होइन, नेपालको लोकतान्त्रिक आन्दोलनलाई कसरी जोगाउने, काङ्ग्रेस कार्यकर्ताहरूमा कसरी ऊर्जा भर्ने। त्यस्तो पनि कोही पार्टी सभापति हुन्छ जसले काङ्ग्रेसमा ऊर्जा होइन निराशा भर्छ। त्यस कारणले गर्दा अब मलाई चाहिँ यो कहिलेकाहीँ मलाई के लाग्छ भने काङ्ग्रेस पार्टी भएर नै नेपालमा यो काङ्ग्रेस पार्टीको यस्तो असक्षमता देखेर नै नेपालमा कम्युनिस्टहरू बढिरहेका हुन् र कम्युनिस्टहरू बढेकै कारणले गर्दा नेपालको समृद्धिमा चाहिँ डिस्टर्ब छ। खालि नाराबाजी हुन्छ यसमा, हेर्नुहोस्, होइन। मलाई कतिपय कुराहरूमा कम्युनिस्ट फिलोसफी, मार्क्सिस्ट फिलोसफी मनपर्छ, सोसियल जस्टिसको कुरामा, होइन, अनि यो असमानता मेटाउने कुरामा मन पनि पर्छ, होइन। हामी पढेर बुझेरै हामी चाहिँ कुन ठिक कुन बेठिक भन्न सक्ने स्थितिमा आइपुगेको हो धेरै पछि। काङ्ग्रेस त पहिले नै भइयो होला, होइन। छेउ किनाराको काङ्ग्रेस त अहिले भइयो, होइन। त्यस कारणले गर्दा मलाई चाहिँ लाग्यो कि यो मुलुकप्रति चिन्ता हुने मान्छेले शेरबहादुरजीलाई सम्झाउनुपर्छ, तपाईँ प्रचण्डको चाहिँ घुर्की नसुन्नुहोस्, प्रचण्डको दबाब नसुन्नुहोस्। यसरी चाहिँ युवाहरू चाहिँ भन्न नसकिरहँदाखेरि विश्वप्रकाशले, धनराज गुरुङले या उसले अब सबैलाई आफ्नो टिकटकै चाहिँ चिन्ता छ र चाहिँ आफ्नै कन्स्टिट्युन्सीको चिन्ता छ भने यो उमेरमा किन महामन्त्री र किन उपसभापति हुने? शेरबहादुरजीसँग त आँखामा आँखा जुदाएर भन्नुपर्छ, तपाईँ काङ्ग्रेसको हितमा हुनुहुन्छ कि प्रचण्डको हितमा हुनुहुन्छ? तपाईँ लोकतन्त्रको हितमा हुनुहुन्छ कि तपाईँ आफ्नो चाहिँ प्राइम मिनिस्टर चाहिँ पदको चाहिँ स्वार्थमा हुनुहुन्छ? चाहिँ जुदाएर चाहिँ भन्न सक्नुपर्ने हो के को हितमा तपाईँ यो 80 वर्षमा? तपाईँको आसपास चाहिँ सबै चाहिँ के छ भने भारदारहरू छन्, बिचौलियाहरू छन्। तपाईँले काङ्ग्रेसको हित गर्नुपर्छ भनेर भन्न सक्नु पर्थ्यो, अब भनिरहेका छैनन्। त्यो टिकटकै कारणले होला। भोलि चुनाव आउँदैछ। अब सरकारको कार्यशैलीमा जाउँ, अन्तिममा पनि छौँ। अहिले नागरिकता विधेयक सरकारले बाध्य भएर विधान समितिमा पठायो भन्ने कुराहरू पनि आएको छ। राष्ट्रपतिले सेनाका उच्च अधिकारीसँगै हिजो राजनीतिक दलका नेताहरूलाई पनि भेट गर्नुभयो। नागरिकता विधेयकमा उब्जिरहेको अहिलेका यी सवालहरूलाई कसरी ध्यान भएको छ? हेर्नुहोस्, नागरिकता विधेयक नेपालमा यो राजनीतिक नारा भएर आयो। सधैँभरि नागरिकता समस्या छ नेपालमा, तर यो चुनावको मुखमा यसलाई ल्याएर यसलाई चाहिँ ती नागरिकहरूलाई जो नागरिकता विहीन छन् तिनीहरूलाई वस्तु बनाउने काम भयो, होइन। नेपाली काङ्ग्रेसले चाहिँ यही नागरिकता विधेयक अलि अगाडि ल्याएको भइहाल्थ्यो नि। किन चुनावको मुखमा चाहिँ तिनीहरू भोटर मात्रै हुन् त कि नागरिक हुन्? प्रचण्डले मैले 8 लाख नागरिकताको ग्यारेन्टी गरेँ भनेर मलाई मधेसमा गएर बोलिदिइसकेँ। फेरि प्रचण्डको बोलाइलाई लिएर म महत्त्व दिन्न, किनभने उनी जे पनि बोल्छन्। यतिखेर नेपालमा सबैभन्दा राजनीतिक रूपले स्खलित कोही चाहिँ पार्टी र नेतृत्व हो भने त्यो माओवादी पार्टी नै हो। माओवादी पार्टीले देशलाई बर्बाद गर्न भनेर चाहिँ सक्रिय छ। अरूले आबाद गर्न भन्लान्, होइन। म त्यो देखिरहेको छैन। माओवादी पार्टीका नेताहरूको जति चाँडो चाहिँ काठमाडौँकरण भएको छ, प्रचण्ड लगायत वर्षमान पुन अनन्तहरूको यिनीहरूको जति चाँडो यिनीहरू यहाँका बिचौलिया र डन र चाहिँ भ्रष्टहरूसँग सङ्गतमा डुबेका छन् त्यति चाँडो त कुनै पनि पार्टी यसरी बिग्रेका थिएन। माओवादी पार्टीको पतनको पराकाष्ठा यो संसारकै इतिहासमा यति फास्ट भएको, त्यसैले त उनीहरू लार्जेस्ट पार्टीबाट चाहिँ खुम्चिएको पार्टी भयो नि, होइन। 1 नम्बर पार्टी थिए, ठुलो थिए, होइन। अब अहिले चाहिँ खुम्चिएर चाहिँ यत्रो सानो भएका छन्, के कारणले भएछ त? अब त्यो प्रकरणमा जस्तो पार्टीहरू एकातर्फ खुम्चिँदै जाँदाखेरि र अर्को नयाँ पार्टीहरूले स्पेस लिँदै गर्दाखेरि नयाँ पार्टीहरूमा ठ्याक्कै मान्छेले विश्वास नगर्ने, पुराना पार्टीहरू गठबन्धन गरेर जसरी पनि चुनाव जित्ने यो दौडको बिचमा चाहिँ त्यो कुनै एउटा बालेन हर्क साम्पाङहरू उदाउन सक्ने र त्यसमा त्यो प्रचण्डले हिजो भनेका पनि छन्, बालेन सेन्टिमेन्टले जिते, हामी त्यस्तै क्यारिस्मेटिक क्यारेक्टरको खोजीमा छौँ भन्ने हिसाबले उनले भनेका छन् काठमाडौँमा। त्यस्तो देख्नु सक्नुहुन्छ आगामी दिनमा? त्यस्तो छ सम्भाव्यता? होइन, प्रचण्डको सम्पूर्ण क्रेडिबिलिटी जिरो छ। होला रोल्पा रुकुममा चाहिँ डर होला, त्रास होला, तर काठमाडौँमा या मिडल क्लासमा या लोवर क्लासमा
प्रचण्ड अब कीर्तिपुर जस्तो ठाउँमा जो कम्युनिस्टको गढ भन्थे प्रचण्ड हारेको होइन र कहाँ जानु पर्यो रोल्पा रुकुम पनि जान सकेनन् चितवन जानु पर्यो छोरीलाई त्यहाँ चाहिँ पहिला प्रयोग गरे उनले आफ्नो छोरीलाई काङ्ग्रेसको शरणमा परिरहेका छन् आफू जित्नलाई अनि त्यस्तो मान्छेले काठमाडौँमा चाहिँ अहिले काठमाडौँमा उठुन् त प्रचण्ड काठमाडौँमा प्रचण्ड उठुन् जितुन् कीर्तिपुर जस्तो डाँडामा जहाँ चाहिँ जसलाई चाहिँ नेपालको कम्युनिस्टको राजधानी भनिन्थ्यो आज दुईपल्ट काङ्ग्रेसले जितिसक्यो प्रचण्ड एउटा काङ्ग्रेसको अदना कार्यकर्तासँग हारेर सिराहाबाट जितेर आउनु पर्यो होइन अनि त्यसले चाहिँ काठमाडौँमा म बालेनको जस्तो अर्को चाहिँ ल्याउँछु त्यो मोरल ताकत छ त्यो व्यवहारिक त्यो पोलिटिकल फिलोसफी छ उनीसँग त्यो गभर्नेन्सको चाहिँ ज्ञान छ प्रचण्डसँग प्रचण्डको चाहिँ आवरण देख्दाखेरि मान्छेले के भनेर अहिले उनलाई बुझ्ने प्रचण्डले जुन ढङ्गले चाहिँ त्यो शारदा प्रसाद अधिकारीदेखि लिएर चाहिँ अस्ति भर्खर चाहिँ अर्थ मन्त्रालयमा जनार्दन शर्मासम्मलाई प्रोटेक्ट गरे उनलाई के भनेर बुझ्ने उनलाई चाहिँ पोलिटिसियन भनेर कसैले बुझिरहेको छ र आज उनी पोलिटिसियन कुनै जमानामा थिए मेरो लागि पनि कुनै खलनायक थिएनन् उनी आज छन् उनी उनको जस्तो पतन कसैको भएको छ अरू उनले एकपल्ट आफ्नो छेउछाउमा उनलाई भेट्न को आउँछ अनि कतिले छोडिसके धेरै पर्दैन आफूले आजभन्दा 20 वर्ष अगाडिको टेलिफोन डायरी उनले कल्ला कल्ला गर्थे र आज उनले कल्ला कल्ला धेरै समय दिन्छन् त्यतिखेर कल्लाई भेट्थे अहिले कल्ला भेट्छन् एकपल्ट हेर्ने बित्तिकै त्यो मान्छेको पतन थाहा भइहाल्छ आज उनलाई 10 जनाले भेट्छन् भने 9 जना उनलाई भेट्ने चाहिँ आर्थिक बिचौलियाहरू हुन्छन् भ्रष्ट हुन्छन् कर्मचारी तन्त्र हुन्छ आज उनी राजनीति गरिरहेका छन् र काठमाडौँमा बसेर म कहीँ पनि देख्दिनँ उनले काठमाडौँमा उनको पार्टीले 1 सिट जितेछ भने होइन काठमाडौँवासीको चाहिँ चेतनालाई लिएर प्रश्न गर्न सकिन्छ ल माओवादी पार्टीले एक ठाउँ जितोस् त काठमाडौँमा तमाम कमजोरीको बावजुद पनि यहाँ अहिले पनि एमाले र कङ्ग्रेसले आफूलाई चाहिँ स्थापित गरेका छन् किनभने सोसियली चाहिँ जो उनीहरूका कार्यकर्ता छन् तिनीहरूको सेन्ट्रल कार्यकर्ता भन्दा धेरै क्लिन छन् सोसाइटीमा चाहिँ अहिले पनि एमाले र काङ्ग्रेसका कार्यकर्ताहरू जो काम गरिरहेका छन् वार्डमा टोलमा गाउँमा त्यो त्यस्तो करप्ट छैन नि जस्तो करप्ट चाहिँ शेरबहादुरको आसपासमा होला कहाँ करप्ट छ त्यस्तो त्यो त्यसै कारणले यो किन यत्रो बिगार्दै पनि यत्रो 3 दशक हुँदाहुँदै पनि यही पार्टी किन भन्दाखेरि यो डाइनामिक्स मान्छेले बुझ्यो के छैन भने उनीहरूले हेर्दाखेरि शेरबहादुर देख्छन् रामचन्द्र देख्लान् या चाहिँ कृष्ण सिटौला देख्लान् या चाहिँ त्यहाँ चाहिँ अरू देख्लान् तर गाउँ टोलमा त चाहिँ जो काङ्ग्रेस छ त्यो त अहिले पनि काङ्ग्रेसको मूल्य पद्धति सिद्धान्त एमालेको पनि त्यही छ तर गाउँ टोलमा पनि तपाईँ चाहिँ के छ भन्दाखेरि चाहिँ माओवादी पार्टीको त्यो नैतिक मूल्य मान्यता भएको मानिस 5 जना पनि भेटिँदैन रोल्पा रुकुममा के छ मलाई थाहा छैन एटलिस्ट काठमाडौँ विराटनगर पोखरा यो यतापट्टिको चाहिँ नेपालमा छैन अनि कुन तागत कुन शक्ति छ कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो क्या सधैँ केन्द्रीय कार्य समितिमा राजनीति नैतिक शक्तिबाट हाँकिन्छ सङ्ख्याबाट होइन भन्नुहुन्थ्यो त्यो नैतिक शक्ति त पतन भएको अवस्था अब सबै मिलेर एउटा दललाई खेदिराख्दाखेरि त्यो एमाले चाहिँ अब बल जति तल प्रेस गर्यो त्यति उफ्रिने भन्ने सम्भावना पनि हुन्छ कि हुँदैन सबै एकै मैले अघि सुरु सबै सम्भावनाहरू बाँचेकै छ एमाले यो 5 वर्ष होला अहिले सबै गठबन्धनले गर्दा सङ्ख्यात्मक रूपमा यिनीहरूको सत्ता बन्ला तर त्यसले जुन चाहिँ समर्थन क्षेत्र गुमाउँछ नि काङ्ग्रेसले त्यो अधिकांश समर्थन क्षेत्रमा अपोजिसनमा बसेर एमाले त्यसलाई चाहिँ क्याप्चर गरिदिन्छ र 5 वर्षपछिको चुनावमा यी सबै मिल्ने पनि एमालेको लागि राजनीति जितिरहेको हुन्छ हेर्नुहोस् सत्ता गुमाइरहेको हुन्छ 5 वर्षलाई त त्यसले केही फरक पर्दैन काङ्ग्रेसले पनि अहिले के छ भने आफ्नो समर्थन क्षेत्रलाई चाहिँ इन्ट्याक्ट राख्न सक्यो भने सत्ता गुमाइरहेको होला सत्ता त 22-23 सिट भए पनि आउँदो रहेछ नि त होइन यसको लागि धेरै चिन्ता गर्नु पर्दैन तर आफ्नो भोट बेस चाहिँ आफ्नो सपोर्ट बेस चाहिँ गुम्दाखेरि त कहिले फर्किँदैन नि आज मधेसमा यत्रो काङ्ग्रेसको डिब्याकल छ जहाँ चाहिँ मधेसमा काङ्ग्रेस बाहेक अरू कोही नहुने स्थिति थियो गुमेको छ अब त्यसलाई फर्काउन सक्यो काङ्ग्रेसले फर्काउने कुनै योजना बनायो त्यहाँ कुनै प्लानिङ छ काङ्ग्रेसको कुनै एजेन्डा छैन नि
एउटा थिए मधेसको एजेन्डा बुझेका जानेका प्रदीप गिरी। शेरबहादुर देउपालाई त मधेसमा कति जिल्ला छ त्यो पनि थाहा छैन होला। मधेसमा सिराहामा कुन भाषा बोलिन्छ र चाहिँ के अरे पर्सामा कुन भाषा बोलिन्छ त्यो पनि थाहा छैन। आज मधेसको विडम्बना हेर्नुहोस् न, न रामचन्द्र पौडेल, न कृष्ण सिटौला, न के अरे चाहिँ न गगन थापा मधेससँग जोडिएको को छ आज? मधेससँग सांस्कृतिक रूपले होइन, मधेससँग चाहिँ भाषिक रूपले, मधेससँग व्यावहारिक रूपले जोडिएको मलाई एकजना पनि देखाउनु त। कृष्णप्रसाद भट्टराई चाहिँ तपाईँलाई सप्तरी हामीले लिएर गएको थियौँ प्रतिबन्धित कालमा। भट्टराईजीलाई सप्तरी सिरातिर हामीले लिएर गएको थियौँ। उहाँलाई धोती लाएर मैथिली, त्यहाँको मैथिलीले बोल्ने भन्दा पनि एकदम राम्रो मैथिली हिन्दी बोल्नुहुन्थ्यो भट्टराईजी। बिपी कोइरालाको त्यही गुणहरू थियो। आज छ कुनै काङ्ग्रेसमा जो चाहिँ यसरी चाहिँ जोडिन सक्छ? एमालेमा पनि छैन थियो। देश चाहिँ विविधतायुक्त, नेताहरू चाहिँ एकदमै कट्टर एउटै भाषा। मातृका प्रसाद कोइराला नेपालमा बोलिने सबै भाषा बोल्नुहुन्थ्यो। बङ्गला बोल्नुहुन्थ्यो, हिन्दी बोल्नुहुन्थ्यो, अङ्ग्रेजी बोल्नुहुन्थ्यो, मैथिली बोल्नुहुन्थ्यो, अवधी बोल्नुहुन्थ्यो, लिम्बू भाषा पनि बोल्नुहुन्थ्यो। नेता त्यसै हुन्छ र भनेको छ। नेता ल्याबोरेटरीबाट निस्किँदैन नि, नेता यस्तै प्रयोगशालाहरूबाट नेता निस्किने हो। यो प्रयोगशालामा गएर शेरबहादुर देउपा कहिले त्यो त्यहाँको 40 डिग्री टेम्परेचरमा राजनीति गरेका छन्? गगनले गरेको छ? छैन। यहाँ काठमाडौँमा बसेर 5 स्टार इन्टरेक्सन गर्न सहिलो छ। एकपल्ट गएर चाहिँ 3 महिना चाहिँ अवधि सिकेर पर्सामा बसे हुँदैन? जनकपुरमा यहाँ राजविराजमा बसेर चाहिँ मिथिला सिके हुँदैन? अनि नै जोडिन्छ त्यहाँको भाषा, संस्कृति, कला, साहित्य के छ भनेर। त्यसै देश बन्छ। बिपी कोइराला त्यसै अथोरिटी किसिमले बोल्न सक्नुहुन्थ्यो नि। म यो मधेसी कम्युनिटीमा चाहिँ पहाडेलाई दिएर जिताउँछु भन्नुहुन्थ्यो। त्यसको पछाडि उहाँ आफै चाहिँ मैथिली हुनुहुन्थ्यो। आज खोइ त्यो नेता एमालेमा पनि छैन, कोही त्यो कसैमा पनि छैन। एकाङ्की एउटै सांस्कृतिक समूहको वर्चस्वमा भएका नेताहरूले, त्यो राष्ट्रवादको त्यो धुकधुकीमा बनेका नेताहरू एमालेकाहरूसँग विविधतायुक्त नेपालको चाहिँ त्यो किसिमको इन्ट्रेक्सनै छैन। हामी अहिले पनि चाहिँ राजविराज गयो भने त्यहाँको मैथिली भाषा मजाले बोल्छौँ, पर्सा गयो भने अवधि बोल्छौँ। किनभने यो हामीले कहाँबाट सिक्यौँ? यो हामीले राजनीतिको चाहिँ फिल्डमै सिकेको। आजकोले सिकेको छैन यस्तो छैन नि, किनभने त्यहाँ कहिले जानै परेन। त्यो त सम्बन्धित पार्टीहरूले विचार, नीति, सिद्धान्त कार्यकर्ताहरूलाई जानकारी गराउने, त्यो पनि नगर्ने र मूल नेतृत्वमा रहेकाहरूले फरक विचार, नीति, सिद्धान्तहरूसँग सत्ता स्वार्थको लागि गर्लामा अँगालो हालिदिएपछि त्यो तल बस्ने कार्यकर्ताले कसरी सिक्छ र? त्यसैले गर्दा आज के हो भने सबै कुराको देशमा चाहिँ यो यसको तपाईँको एन्सर के छ भने देशमा चाहिँ अहिले संहिता आएको छ। नेपालका नेताहरू चाहिँ सबै अहिले के छ भन्दाखेरि चाहिँ संहिता विरोधी, एकात्मक, काठमाडौँ केन्द्रित, एउटै भाषा, एउटै संस्कृति, एउटै ड्रेस अझै लगाएर चाहिँ राष्ट्रिय नेता हुन खोजेका छन्। थाहा पनि छैन तामाङको समस्या के छ, राजविराजको मुसहर टोलमा चाहिँ के भइरहेको छ त्यो थाहा छैन। कसैले अहिले दुःख गरेर नेता हुनु परेको छैन। कोही अहिले चाहिँ कहीँ समाजसँग जोडिएर नेता हुनु परेको छैन। होइन, डनहरू टिपो टक्क टक्क यहाँबाट जान्छन् कि नेताहरू, त्यहाँ रेडिमेड मञ्च हुन्छ उनीहरूका। विद्यार्थी नेता छन् भने विद्यार्थीहरू त्यो आफूसँग पढेकाहरूले रेडिमेड मञ्च बनाउँछन्, फेरि त्यसको लागि मात्रै बनाउँछन्, उनीहरूको नेताको लागि बनाउँछन्, काङ्ग्रेसको लागि बनाउँदैनन्। अनि त्यसैले बनाएको मञ्चमा भाषण गर्छन् र आउँछन्। त्यसै कारणले अब अहिले हामीले लामै छलफल गऱ्यौँ होइन, बालेनदेखि लिएर हर्क सापानदेखि लिएर काङ्ग्रेसको चाहिँ अब कोलिसनदेखि लिएर एमालेको भविष्यदेखि लिएर यहाँसम्म आउँदा यी सबै कुराहरू पोलिटिक्स हुने यो हुन्छ। हेर्नु संसारमा यो भयो भनेर धेरै चाहिँ निराश हुनु पर्दैन। मुख्य कुरा चाहिँ के हो भने यो सबै कुरा बुझेर नेता हुने मान्छे भएन कि नेपालमा। मुलुकको समाज विज्ञान बुझेको, मनोविज्ञान बुझेको, अर्थविज्ञान बुझेको होइन, र त्यो सबैको इतिहासको ज्ञान भएर वर्तमानको चाहिँ यो चाहिँ सारा चाहिँ केलाएर अनि भविष्यतर्फको यात्रामा चाहिँ नेपाललाई लिएर जाने नेतै भएन। नेता चाहिँ के भएको छ भने यो चाउचाउ र मोमो, चुनाव चाहिँ कसरी जित्ने बाहेक छैन। चाउचाउ र मोमो खाए जस्तो छ कि फटाफट नेता भएको छ, समाजसँग पनि जोडिएको छैन, मिडियासँग जोडिएर कोही नेता भएका छन् होइन, जनतासँग जोडिनै पर्दैन आज।
आज तपाईँ मिडियाले नेता बनाइन्छ आज कसैलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय फोरममा के होइन पहिला के हुन्थ्यो अरे भने साम्राज्यवादी शक्तिहरूले नेता बनाइदिन्थ्यो अरे त्यसलाई च्यालेन्ज गरेर चाहिँ अनि मार्क्सवादीहरू आए अरे यो इम्पेरियलिस्टिक लिडर हो अब चाहिँ भुइँबाट जोडिएको चाहिँ नेता भनेको चाहिँ मार्क्सिजमले निकाल्छ भनेर भन्यो अरे अनि मार्क्सिजमले पनि चाहिँ भुइँबाट जोडिएको होइन ल्याबोरेटरीबाट जोडिएको नेता निकाल्न थालेछ त्यसपछि सबल्टनहरू आए त्यसलाई च्यालेन्ज गरेर नेसनलिस्टहरू आए होइन अब त्यो त्यसै कारणले गर्दा नेता प्रोडक्सन हुने फ्याक्ट्रीहरू पनि विभिन्न खालका छन् इम्पेरियलिस्टिक आइडियाबाट हुने कि मार्क्सिस्ट आइडियाबाट हुने कि नेसनलिस्ट आइडियाबाट हुने कि सबल्टन आइडियाबाट हुने कि नेपालमा चाहिँ मिडियाबाट नेता हुने एउटा रहर धेरैलाई जागेको छ। हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस्, धन्यवाद।